भनेको के हो त, यो भनेको के हो भनेर आयो भने, अथवा चाहिँ यो नै के हो भन्ने कुरा त पहिलो कुरो जुन बुझ्नु पर्यो, यसको बारेमा पढ्नुभन्दा अगाडि विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको के हो त भन्ने सन्दर्भमा सबै पाठ्यक्रमहरूलाई मार्गदर्शन गर्ने मूल है, मियो भन्छौँ नि हामी, मियो हो, त्यसलाई चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्छौँ साथीहरू। मियो अथवा मार्गदर्शन पाठ्यक्रम भनेर भन्छौँ है, मार्गदर्शन भन्छौँ यसलाई, मार्गदर्शन गर्ने सबै पाठ्यक्रमहरूलाई मार्गदर्शन गर्ने काम यसले गर्छ। अब यो कहिले आयो त, सुरुमा कहिले आयो त भनेर सोध्यो भने एउटा जान्नुपर्ने कुरो, जस्तै एउटा प्रश्न लेखौँ, विद्यालय शिक्षाको है, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप प्रारूप सुरुमा कहिले बन्यो भनेर सोध्यो भने, सुरुमा कहिले बन्यो? आशिष सर मेल चेक गर्नु होला है। ए हुन्छ सर, सुरुमा कहिले बन्यो भनेर सोध्यो भने कलर चेन्ज गर्नु भन्नुभयो साथीहरूले, कुन कलर गर्नु भने यसरी नै ठिक छ है। ल, यो प्रश्न सोध्यो भने विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप सुरुमा कहिले बन्यो भनेर प्रश्न आयो भने, यसको त हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 त पढ्नुपर्ने विषय यो हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पढ्नुपर्ने। तर त्योभन्दा अगाडि त हामीले के जान्नुपर्छ भने, सुरुमा कहिले आयो त भन्ने कुरो जान्नुपर्छ। सुरुमा कहिले आयो त साथीहरूले च्याटमा लेख्नुहोस् त, सुरुमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप सुरुमा कहिले आयो भने यो 2063 सालमा आयो। पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 साल 10 को महिना 25 गते है, 10-25 मा आयो, 10-25 मा आयो भनेर सम्झने, 10-25 मा आयो यो भनेर सम्झने। सुरुमा राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले आयो भनेर प्रश्न आयो भने यो 10-25 मा आयो। र दोस्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप कुन हो, अथवा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कतिौं राष्ट्रिय पाठ्यक्रम प्रारूप हो भनेर सोध्यो भने पहिलो त यो भयो, पहिलो यो भयो। र यसको पहिलो पटक संशोधन भयो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को संशोधन कहिले भयो भनेर सोध्यो भने है, ल, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप है, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधन कहिले भयो भनेर सोध्न सक्छ। यो डेटहरू सोध्न सक्छ, पहिलो संशोधन कहिले भयो, पहिलो संशोधन कहिले भयो, कहिले भनेर सोध्यो भने कहिले छ साथीहरू? 2071 साल, 71 साल 3 को महिना 30 गते। अब 71 साल 3 को महिना 30 गते भनेर लेख्ने, यसको पहिलो संशोधन 2071 साल 3 को महिना 30 मा भयो। जब यो 3 को महिना 30 गते संशोधन भए पछाडि के भएको छ भने राष्ट्रिय उद्देश्य पनि एउटा थप भएर 12 वटा भएको छ, हो कि हैन भन्नुस् त? प्राकृतिक प्रकोपसँग सम्बन्धित एउटा चाहिँ राष्ट्रिय उद्देश्य थप भएको छ। र यो डेट सँगै के सम्झनु पर्छ भने 2071 साल 3 को महिना 30 गते स्थानीय पाठ्यक्रम प्रारूप पनि आएको हो। त्यसैले यो दुईटा डेटलाई एकैचोटि सम्झनु पर्छ, स्थानीय पाठ्यक्रम प्रारूप है, स्थानीय पाठ्यक्रम प्रारूप पनि यही दिन हो भनेर सम्झने, सम्झँदाखेरि है यही दिन हो भनेर सम्झने। परिमार्जन अथवा चाहिँ है, पहिलो संशोधन अथवा परिमार्जन भनेको एउटै हो, संशोधन परिमार्जन भनेको एउटै हो, यो संशोधन परिमार्जन भनेको कुरो एउटै हो। केही परिवर्तनहरू भयो अथवा संशोधन भयो हैन, परिमार्जन भने पनि कुरो एउटै हो है, परिमार्जन भयो भने पनि एउटै हो। तपाईले जान्नुपर्ने कुरो के छ भने विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम हामीले पढ्नुपर्ने, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको के हो त? एउटा दस्तावेज हो, यो दस्तावेज हो। कस्तो दस्तावेज रहेछ त? सबै पाठ्यक्रमहरूलाई यो चाहिँ के गर्दो रहेछ, यसले ह्यान्डल गर्दो रहेछ, मुली रहेछ यो भनेर सम्झने।
है, मूल दस्तावेज हो अथवा मार्गदर्शक दस्तावेज हो। यसले मार्गदर्शन गर्छ एउटा, त्यसले मार्गदर्शन प्रदान गरिसकेपछि मात्रै विषयगत र कक्षागत पाठ्यक्रमहरू निर्माण हुन्छन् र ती सबैलाई समेट्ने गरी यस्तो बनिएको हुन्छ भनेर सम्झने। अरू सबै पाठ्यक्रमलाई मार्गदर्शन गर्ने मियो पाठ्यक्रम भनेर हामी विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्छौँ है, राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्छौँ। यसका सन्दर्भमा छ। अब पाठ्यक्रम कहाँबाट स्वीकृत गर्नुपर्छ भने त नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम चाहिँ विद्यालयले लागू गर्नुपर्छ भन्ने कुरा थाहा छ साथीहरूलाई है, थाहा छ। यो टिप्नुपर्ने कुरो छ भने साथीहरूले यहाँबाट आयो, प्रश्न आयो भने कसरी आउँछ भने सुरुमा बनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप कुन हो, हामीलाई पढ्नुपर्ने कुरो यो हो, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। तर योभन्दा अगाडि पनि अलिकति कुराहरू जान्नुपर्छ। 2063 सालको पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्यो भने 2063 है, यसको संशोधन भयो 2071 सालमा संशोधन भयो भनेर सम्झने है। यति सम्झनु पर्यो, यहाँ यति कुरो सम्झनु पर्यो। ल अब यो यसका सन्दर्भमा हामी अरू छलफल गरौँ है, यसका सन्दर्भमा अरू छलफल गरौँ। ल अब यहाँ जान्नुपर्ने कुरो छ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पढ्नुपर्ने विषय हाम्रो यो है, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पढ्नुपर्ने। अब यहाँ एक दुईवटा डेट छ साथीहरू, डेट हामीले भुल्नु हुँदैन, डेट त हामीले सम्झनु पर्यो है, डेटहरू त हामीले हेर्नु पर्यो। डेटहरू हेर्दाखेरि है, डेटहरू हेर्दाखेरि दुई चारवटा डेटहरू यहाँ हेरौँ है साथीहरू। ल यो कहिलेकाहीँ के प्रश्न सोध्छ भने यो माथितिरको प्रश्न सोध्छ। योभन्दा पहिला हामीले जान्नुपर्ने चाहिँ यहाँ तल मैले हाइलाइट गरेको छु, मिति 2076 साल भाद्र 20 गते, यो पहिलो कुरो जान्नु पर्यो है। यो चाहिँ भनेको चाहिँ यो जन्म मिति, यसको जन्म मिति जस्तो है। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपको जन्म मिति भनेको 2076 साल भदौरे झरीमा भनेर सम्झने। भदौरे झरीमा 2076 साल भाद्र 20 गते हो है। 2076 साल 5 को महिना 5 को 20 होइन, 5 को 20 2076 साल 5 को महिना 20 गते नेपाल सरकार मन्त्री स्तरीय निर्णयबाट यो आयो। कुन आयो त? विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो 2076। योभन्दा पहिला अरू डेटहरू पनि हेर्नुपर्छ हामीले। सबैभन्दा त्यो चाहिँ मन्त्री स्तरीय निर्णयमा अथवा नेपाल सरकारमा लानुभन्दा अगाडि त एउटा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने छ। के छ त? राष्ट्रिय पाठ्यक्रम विकास, रापा विमुप भन्छौँ हामी, रापा विमुप भन्छौँ है, रापा विमुप। यो रापा विमुप भनेको के होला? रापा विमुप भनेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने हुन्छ। 17 सदस्यीय हुन्छ साथीहरू है, 17 सदस्यीय हुन्छ। शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन् यसका अध्यक्ष होइन। धेरै जसो सबैका परिषदका सभाका अध्यक्ष भनेका सिमराम हुन्छन् क्या। सिमराम भनेको के भने शिक्षा मन्त्री वा राज्य मन्त्री। सिमराम भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्। ती सिमराम चाहिँ हुन्छन् अध्यक्ष। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन्। त्यो समितिले सिफारिस गरेका आधारमा नेपाल सरकारले बल्ल स्वीकृत गर्छ है। अन्तिम स्वीकृतिको लागि सिफारिस गर्ने कार्य कसको हो भने अन्तिम स्वीकृति, पाठ्यक्रमको अन्तिम स्वीकृति दिने काम नेपाल सरकारको। अन्तिम स्वीकृति दिने काम, यो कुरो बुझ्नुपर्छ साथीहरूले। पाठ्यक्रमको अन्तिम स्वीकृति कसले गर्छ? अन्तिम स्वीकृति चाहिँ नेपाल सरकारले गर्छ। अब अन्तिम स्वीकृतिको लागि सिफारिस गर्ने काम कसले गर्छ भने त्यो चाहिँ यहाँ मैले भनिसकेँ साथीहरूलाई, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। यो 17 सदस्यीय हुन्छ। कहाँ हुन्छ त? यो केन्द्रीय स्तरमा हुन्छ। कसको अध्यक्षतामा बस्छ भन्दाखेरि शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा बस्छ। त्यो बैठकले चाहिँ के गर्छ भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई अन्तिम रूप दिएर स्वीकृतिको लागि सिफारिस गर्छ। त्यो कहिले गर्यो त भन्ने कुरो सम्झनु पर्छ। त्यो एक दिन अगाडि गर्यो, एक दिन अगाडि है, एक दिन अगाडि गर्यो भनेर सम्झिने। एक दिन अगाडि भनेको कहिले भयो थियो त? यो चाहिँ स्वीकृति कहिले भयो? 76 साल भाद्र 20 गते भनेपछि 2076 साल भाद्र 19 गते के भयो त?
स्वीकृतिको लागि सिफारिस गरेको थियो, 20 गते स्वीकृत भयो भनेर सम्झने है। 19 गते स्वीकृतिको लागि पेश गरेको थियो, सिफारिस गरेको थियो र 20 गते स्वीकृत भयो। यो कुरा, यो डेट पनि तपाईहरुले ख्याल गर्नु होला है। त्यसै गरी अरु दुईवटा बैठकहरू बसेका छन् है। अब यो चाहिँ स्वरूपहरू र आधारहरू तयार गरेको बैठक छ। यो जेठैदेखि अथवा 2073 सालदेखि नै छलफल भइरहेको थियो राष्ट्रिय पाठ्यक्रम प्रारूपका बारेमा त। किनभने पहिलो पाठ्यक्रम प्रारूप 2063 मा आयो, 2063 मा। त्यस पछाडि 2071 सालमा यसको परिमार्जन भयो, 72 सालमा संविधान आयो हैन। संविधान आइसकेपछि अब नेपालमा चाहिँ नयाँ तरिकाको शिक्षा प्रणाली चाहिन्छ हैन भनेर चाहिँ के आयो त भने अब राष्ट्रिय पाठ्यक्रम प्रारूप नयाँ बनाउनुपर्छ भन्ने सन्दर्भमा अब 63 भन्दा 73 मा त यो प्रत्येक 10 वर्षमा त पाठ्यक्रम परिवर्तन गर्नुपर्छ भन्ने धारणा छ हैन। 5 वर्षमा साधारण परिवर्तन गर्ने हो। साधारण भने पाठ्यक्रममा अलिक बृहत परिवर्तन गर्ने भनेको 10 वर्षमा हो, 10 वर्षमा। यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले नि बोलेको छ 10 वर्षमा गर्नुपर्ने। त्यसैले 63 भनेपछि 73 सालबाट चाहिँ 2073 सालबाट पाठ्यक्रमका सन्दर्भमा नयाँ ढाँचा ल्याउनुपर्छ भन्ने छलफल गरिरहेको थियो र एउटा स्वरूपहरू र आधारहरू प्रस्तुत भयो। स्वरूपहरू र आधारहरू प्रस्तुत कहिले भयो भन्दाखेरि 2075 साल 2 महिना 18 मा भयो है। र एउटा सिफारिस गरेको छ त्यो परिषदको बैठकले 75 साल 5 महिना 2 गते चाहिँ प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 12 सम्मको पाठ्यक्रम संरचना सिफारिस गरेको थियो। अनि विभिन्न सरकारवालाहरूबाट राय सुझाव प्रतिक्रियाहरू दिएर त्यसमा अलिकति हल्का पुनरावलोकन गरेर परिमार्जन सहित 5 महिना 19 गते राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई अन्तिम रूप दिएर स्वीकृतिको लागि सिफारिस गर्यो नेपाल सरकार समक्ष। नेपाल सरकारले स्वीकृत गर्यो। त्यसैले पाठ्यक्रम कसले स्वीकृत गर्छ अन्तिम स्वीकृति भन्यो भने नेपाल सरकारले गर्छ। यो चाहिँ घरिघरि सोधिरहेको प्रश्न हो साथीहरु। साथीहरुलाई यहाँ सोध्नुपर्ने कुनै विषय छ भने यहाँ मलाई भन्नुहोस्, च्याटमा लेख्नुहोस् है त। यहाँ 3टा डेट हामीले सम्झ्यौ। एउटा 75 2 18, यहाँ चाहिँ महिनामा 2 आएको छ भने यहाँ गतेमा 2 आएको छ है। त्यसरी बुझ्नुस् कुरो है। यहाँ महिनामा 2 आएको छ भने यहाँ के आएको छ, गतेमा 2 आएको छ। यसरी बुझ्नु पर्यो है। गतेमा 2 आएको छ 5 महिना 2 गते। र यहाँ 02 छ भने अन्तिम स्वीकृति भएको डेट कति छ त, 20 छ। यसरी पनि हामी हेर्न सक्छौं। डेटहरूलाई लिङ्क गरेर हामीले याद गर्नुपर्छ है। यहाँ 5-2 छ, तल कति छ 5-20 छ। हामीले यसरी पनि हामीले याद गर्न सक्छौं है। यसरी हामीले याद गर्न सक्छौं। साथीहरु यो स्लाइडमा केही सोध्नुपर्ने विषय छ भने भन्नु होला है त। के छ साथीहरु, यहाँबाट प्रश्न कसरी आउँछ भन्ने सन्दर्भमा कस्तो प्रश्न आउँछ त? यहाँबाट प्रश्न आयो भने च्याट अफ छ र साथीहरुको छैन नि? च्याट अफ छ भन्नुस् त। छैन है। सुरुको पाठ्यक्रम चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप, पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले बन्यो भनेर सोध्यो भने पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप 63 मा बन्यो भनेर याद गर्ने एउटा कुरो। 63 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 जसले चाहिँ विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक शिक्षामा वर्गीकरण गरेको थियो, हो कि हैन भन्नुस् त? त्यसरी गरेको थियो। अनि यासा सार्पीले पनि त्यसैलाई जोड दिएको छ। ल यहाँ केही सोध्नुपर्ने विषय साथीहरुलाई छ भने त्यसको परिमार्जन याद गर्ने। 63 71 33 मा असारको महिनामा भयो र यो चाहिँ भदौको महिनामा स्वीकृत भयो भन्ने कुरा यहाँ चाहिँ सम्झन पर्यो। र एउटा चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने हुँदो रहेछ। त्यसले चाहिँ के गर्दो रहेछ भने नेपाल सरकारलाई पाठ्यक्रम चाहिँ अन्तिम स्वीकृतिको लागि सिफारिस गर्दो रहेछ र नेपाल सरकारले अन्तिम स्वीकृति दिँदो रहेछ भन्ने कुरा सम्झनु पर्यो। र यो डेटहरू याद गर्दाखेरि कसरी याद गर्नु पर्यो? 75-5-2 मा पाठ्यक्रम सिफारिस गर्यो। सिफारिस गर्ने बित्तिकै विभिन्न सरकारवालाहरुलाईसँग छलफल भयो। छलफल भएर राय सुझावहरू सङ्कलन गरियो। राय सुझावहरूलाई पुनरावलोकन गरियो। पुनरावलोकन गरेर केही परिमार्जन सहित अघिल्लो दिन चाहिँ सिफारिस गरियो। भोलिपल्ट के भयो त स्वीकृत भयो। यसरी सम्झने।
75 5 2 यहाँ 5 2 छ, तल कति छ त 5 20 त। यो साथीहरूले स्क्रिनसट गर्नुपर्ने छ भने गर्नु होला। ल ओके, अब अगाडि बढेँ है त। यहाँबाट प्रश्न कसरी आउँछ मैले साथीहरूलाई भनि नै हालेँ है, भनि नै हालेँ। ल यही सन्दर्भमा कुरो के छ त, यही सन्दर्भमा ल ल नेपालको सन्दर्भमा पहिलो पाठ्यक्रम प्रारूप कहिले विकास भयो भनेर सोध्यो भने 2063 भन्ने यो कुरो टिप्नु साथीहरूले। पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले आयो भन्यो भने 2063 साल भन्ने। 2063 साल कहिले भन्यो भने 2063 साल माघको महिना 25 गते भन्ने, माघको महिना 25 गते है। 2063 साल माघको महिना 25 गते आयो भनेर सम्झने। र त्यसको पहिलो चाहिँ परिमार्जन कहिले भयो, अद्यावधि कहिले भयो भन्यो भने 71 साल 3को महिना 30 गते आयो भनेर सम्झने। यो डेट सम्झनु पर्यो। 2063 सालमा पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो। पहिलो राष्ट्रिय पाठ्यक्रम प्रारूप है साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो। र यसको पहिलो परिमार्जन 2071 साल 3को महिना 30 गते भयो। 3को महिना 30 गते पहिलो के भयो, परिमार्जन भयो। यही दिन के आयो भनेर सम्झने, यही दिन यो यही 71 साल 3को महिना 30 गते तपाईले यसो सम्झिने स्थानीय पाठ्यक्रम प्रारूप पनि आयो। त्यसैले स्थानीय पाठ्यक्रम प्रारूपको पनि डेट सम्झाउँदाखेरि, स्थानीय पाठ्यक्रम प्रारूपको पनि डेट सम्झाउँदाखेरि त्यसरी सम्झनु पर्यो है, त्यसरी सम्झनु पर्यो। ल र के भयो त, यिनीहरूबाट चाहिँ 2071 सालबाटै पाठ्यक्रम चाहिँ यो परिमार्जन भइसके पछाडि 2073 सालबाट विभिन्न कुराहरू आइसकेका थिए, विभिन्न सुझावहरू आइरहेको थियो, विश्लेषण त्यसै गरी अनुभव भइरहेको थियो। र अनि ल भएर चाहिँ अहिले 76 साल 5को महिना 20 गते 2076 साल है, 2076 साल 5को महिना 20 गते चाहिँ के आयो त, राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो। 2076 साल 5को महिना 20 गते झरी परेको थियो त्यो दिन भनेर सम्झने। झरी परेको दिन 5/20 हैन, 5/20। अब यसरी सम्झे पनि हुन्छ साथीहरू। 2076 5को महिना 20 गते सम्झँदाखेरि पछाडिको 20 गते त हामीलाई याद भइहाल्यो। यताबाट गन्ने हो भने 5 6 7 त्यसरी लाइनै छ, 5 6 7 है, 5 6 7 यसरी 5 6 7 2076 साल 5 6 7 है। र कति गते, 20 गते, लास्टको 20 यता पनि 20, यसरी जोडिदिने है। सम्झने कसरी, राष्ट्रिय पाठ्यक्रम प्रारूप सम्झँदाखेरि 5 6 7 यता पनि 20 यता पनि 20। किन यो धर्को आउँछ साथीहरू, धर्को अटोमेटिक आइरहेछ। 72 सालमा त संविधान आएको है। कसरी सम्झने रहेछ, 5 हेर्नुहोस् है, राष्ट्रिय पाठ्यक्रम प्रारूपको डेट सम्झँदाखेरि 5 6 7 यता पनि 20 यता पनि 20। अब याद हुन्छ। ल ओके, यसरी हामीले सम्झनु पर्छ है, यसरी सम्झनु पर्छ। र अर्को कुरा यहाँ सम्झनु पर्ने कुरा के छ भने, एकलपथीय पाठ्यक्रम हैन, एकलपथीय पाठ्यक्रम कुन कलरले लेख्दाखेरि अलि बुझिन्छ त। ल विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा कस्तो किसिमको पाठ्यक्रम छ। अब यहाँ दुई किसिमको पाठ्यक्रमको ढाँचा छ। एउटा एकीकृत पाठ्यक्रम छ, एकीकृत पाठ्यक्रम हेर्नुहोस् है, एउटा एकीकृत पाठ्यक्रमको ढाँचा छ। अर्को चाहिँ एकलपथीय ढाँचा छ, एकलपथीय पाठ्यक्रमको ढाँचा छ। यो एकीकृत भनेको के हो, विभिन्न विषयका ज्ञान सिप अथवा विभिन्न कक्षाका ज्ञान सिपहरूलाई विभिन्न विषयका ज्ञान सिप
प्रवृत्तिहरूलाई एकै ठाउँमा केन्द्रीकृत गरियो, एकीकृत गरियो, समावेश गरियो भने त्यस्तो पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भन्ने। त्यो चाहिँ अहिले कति कक्षासम्म भनेको छ भन्यो भने हामीलाई सोध्न सक्ने प्रश्न हो यो। आधारभूत तहको कक्षा 3 सम्मको पाठ्यक्रम अहिले एकीकृत ढाँचाको छ। परीक्षामा सोध्न सक्ने प्रश्न हो यो। परीक्षामा हाल चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कति कक्षासम्मको पाठ्यक्रम एकीकृत ढाँचाको छ? येलो कलरले देखिएन के भन्नुभयो हैन। एकीकृत ढाँचाको कति कक्षासम्म छ अहिले भन्यो भने कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम, कक्षा 3 सम्मको पाठ्यक्रम एकीकृत ढाँचाको छ। एकीकृत पाठ्यक्रमका बारेमा पनि हामीले पढ्नुपर्छ यहाँ। एकीकृत पाठ्यक्रमको बारेमा पनि एकीकृत भनेको के त तपाईहरुलाई थाहै छ। के गर्ने त? एकीकृत गर्ने भनेको एकीकरण गर्ने भने जस्तै भयो हैन। विभिन्न विषयका ज्ञान सिप प्रविधिहरूलाई एक ठाउँ जम्मा गर्ने। अहिले म तपाईहरुलाई अर्को स्लाइडमा देखाइहाल्छु एकीकृत भनेको के हो। अर्को छ तपाईलाई दुईटा कुरा यहाँ बुझ्नुपर्ने कुरो दुईटा आयो यहाँ। कक्षा 3 सम्मको पाठ्यक्रम एकीकृत रहेछ, एकीकृत है। र कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम, 9 देखि 12 सम्मको पाठ्यक्रम एकल पथीय छ, एकल पथीय। त्यहाँ कुनै पनि अहिले शङ्का आयो भन्ने छैन है, अहिले शङ्का आयो भन्ने छैन, एकल पथीय छ। परीक्षामा सोध्यो भने कति कक्षादेखि कति कक्षासम्मको पाठ्यक्रम एकल पथीय छ भन्यो भने 9 कक्षादेखि 12 कक्षासम्मको भन्ने। कति कक्षासम्मदेखि कति कक्षासम्मको पाठ्यक्रम एकीकृत छ भन्यो भने कक्षा 3 सम्मको पाठ्यक्रम एकीकृत छ भन्ने। दुईटा कुरा यहाँ बुझियो। अहिले विद्यालय शिक्षा अक्षराङ्कन पद्धति अनुसार चलेको छ। अहिले विद्यालय शिक्षामा अक्षराङ्कन लेटर ग्रेडिङ निर्देशिका भनी 2078 समेत आइसकेको छ। 78 9 को महिना 7 गते आइसकेको छ। लेटर ग्रेडिङ निर्देशिका भन्ने आएको छ हैन। त्यसले अरु पहिलाका कार्यविधिहरूलाई खारेज गरेर लेटर ग्रेडिङ निर्देशिका आएको छ 2078 साल 9 को महिना 7 गते। कक्षा 1 देखि 12 सम्म नै अब लेटर ग्रेडिङमा चल्ने भनेर भनेछ त्यहाँ है। यो कुरा हामीले यहाँ बुझ्नु पर्यो। यहाँ दुईटा कुरा बुझ्नु पर्यो। 3 कक्षासम्मको पाठ्यक्रम हो। अब 4 कक्षादेखि 8 कक्षासम्मको बारेमा यसले बोलेको छैन। अब बन्दै छ पाठ्यक्रम हैन। त्यसैले 4 कक्षादेखि चाहिँ अरुका बारेमा यसले बोलेको छैन। जम्मा दुईटा कुरा बोलेको छ। 3 कक्षासम्मको पाठ्यक्रम एकीकृत, 3 कक्षासम्म एकीकृत अथवा 1 देखि सुरु भएको एकीकृत, 1 देखि 3 सम्मको पाठ्यक्रम एकीकृत र चाहिँ 9 देखि 12 सम्मको पाठ्यक्रम एकल पथीय, जहाँ शङ्का छैन। अहिले शङ्का भन्ने छैन, विषय मात्रै छ हैन। यो कुरा हामीले बुझ्नु पर्यो। कति कक्षादेखि कति कक्षासम्मको पाठ्यक्रम एकल पथीय, कति कक्षादेखि कति कक्षासम्मको पाठ्यक्रम एकीकृत भन्न सक्छ। आधारभूत तहमा 3 कक्षासम्मको एकीकृत, माध्यमिक तह जति 9 देखि 12 सम्म एकल पथीय भन्ने कुरो बुझ्ने। अब यहाँ कुरो छ पाठ्य घण्टा र कार्य घण्टा। पाठ्य घण्टा र कार्य घण्टा। 1 पाठ्य घण्टा बराबर अथवा 1C बराबर भन्छौँ, 1C 1 पाठ्य घण्टा बराबर 32 वर्किङ आवर है। 1C = 32 W है, 32 W। यो प्रश्न सोधिसकेको छ। यो चाहिँ प्रासलाई हैन, सङ्घको प्रासलाई र प्रदेशमा पनि यो क्वेसन दोहोऱ्याएर सोधिरहेछ। यहाँबाट आउन सक्ने प्रश्न, महत्त्वपूर्ण प्रश्न पनि हो यो, इम्पोर्टेन्ट कुरा छ यो है। साथीहरूले विशेष रूपमा ध्यान दिनु होला। 1 पाठ्य घण्टा बराबर 32 कार्य घण्टा हुन्छ। अब यो पाठ्य घण्टा र कार्य घण्टाको बारेमा हामीले अहिले यो कक्षागत पाठ्यक्रम पढ्दाखेरि विस्तृत रूपमा हेर्छौँ। अहिले बुझ्नुस्, 1 पाठ्य घण्टा बराबर 32 कार्य घण्टा हुन्छ है। कार्य घण्टा चाहिँ वार्षिक रूपमा हुन्छ। पाठ्य घण्टा भनेको पहिला हामी पाठ्यभार भन्थ्यौँ, अहिले साप्ताहिक रूपमा हुन्छ हैन। यसरी हामीले हेर्नु पर्यो। ल यहाँ भन्नुपर्ने कुरो साथीहरूको केही छ भन्नुस् त। यहाँबाट आउन सक्ने प्रश्न मैले भने दुईटा प्रश्न आउन सक्छ यहाँबाट। एउटा प्रश्न के आउन सक्छ, कति कक्षासम्मको पाठ्यक्रम एकीकृत छ, 3 कक्षासम्म भन्ने सक्यो। अर्को के प्रश्न आउन सक्छ, कति कक्षासम्मको पाठ्यक्रम एकल पथीय छ, 9 देखि 12 भन्ने सक्यो। अथवा यसरी भन्न पनि सक्छ, कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम कस्तो ढाँचाको छ भन्छ। अनि एकल पथीय, बहुपथीय, एकीकृत हैन,
यसै गरी तपाईँलाई अप्सन दिन सक्छ भनेपछि एकल पथीय भन्नु पर्यो पथ भन्ने कुरो बुझ्नु पर्यो पथ यहाँ पथ भन्ने कुरो छ है र 3 सम्मको पाठ्यक्रम एकीकृत ढाँचाको छ यति कुरो बुझ्ने यो तलको कुरो अहिले नहेर्नु होला यो हामीले अहिले पछि अहिले विस्तृत छलफल गरिहाल्छौँ यो हेर्नु परेन है ल त्यसै गरी पाठ्यक्रमको सैद्धान्तिक आधारहरू भनेर राखिदिएको छ सैद्धान्तिक आधारहरू भनेको पाठ्यक्रम कस्तो किसिमले बनेको छ त भनेको कस्तो किसिमले बनेको छ 9 देखि 12 सम्म नै छ नि अहिले त 9 देखि 12 सम्मको 9 देखि 12 सम्मको पाठ्यक्रम एकल पथीय हैन 9 देखि 12 सम्मको पाठ्यक्रम एकल पथीय अब सक्षमतामा आधारित पाठ्यक्रम छ यो सक्षमता भने के होला साथीहरुलाई पहिला उद्देश्य भन्थ्यो है 4-8 को बारेमा केही पनि बोलेको छैन 4-8 केही पनि होइन है तपाईहरुलाई सोध्यो भने 4-8 को बारेमा सोध्दैन 4-8 को बारेमा सोध्दैन अब यहाँ बुझ्नु पर्यो उद्देश्य र सक्षमतामा के फरक छ त उद्देश्य र सक्षमतामा के फरक छ पहिला हामीले पढ्दाखेरि चाहिँ कक्षा आधारभूत तहको 1-8 को उद्देश्य भनेर पढेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 मा हैन त्यो भनेर पढेको ल सक्षमता हुनका लागि के कुरा चाहिन्छ भने नलेज है नलेज स्किल एटिट्युड है केआसे भी भ्यालु है अनि केएसए भी एआर है आर रेडी टु डु भन्ने छ हैन यो अब विशेषता चाहिँ यो केएसए भी भन्ने छ केएसए भी भनेको नलेज स्किल एटिट्युड भ्यालु उद्देश्यले चाहिँ यो चाहिँ काम गराइसँग सम्बन्धित छ है काम गराइसँग नलेज स्किल एटिट्युडसम्म भन्दा पनि भ्यालु अथवा चाहिँ कामै गर्नेसँग सम्बन्धित छ यो सक्षमता भनेको काम गर्न सक्नुसँग सम्बन्धित छ उद्देश्य भनेको चाहिँ एउटा त्यो के गरेको हुन्छ भन्दाखेरि काम गर्ने भन्दाखेरि पनि यसलाई चाहिँ के भन्नु हामीलाई यहाँबाट प्रश्न सोध्यो भने हेर्नु है एकीकृत र एकल पथीय भनेको एकीकृत पाठ्यक्रमको बारेमा हामीले विस्तृत अध्ययनै गर्नुपर्छ है सुन्नुस् है एकीकृत पाठ्यक्रम भनेको के हो भन्ने बारेमा हामीले विस्तृत अध्ययनै गर्नुपर्छ यो अहिले पढ्नै पर्छ एकीकृत पाठ्यक्रम र स्थानीय पाठ्यक्रम भनेर हाम्रो चाहिँ करिकुलममै राखिदिएको छ एकीकृत र स्थानीय पाठ्यक्रम कक्षा 1-3 को पाठ्यक्रम पढ्नुपर्छ त्यहाँका क्षेत्र र क्रम पढ्नुपर्छ यो विस्तृत रूपमा अध्ययन गर्छौं एकीकृत पाठ्यक्रमको एकल पथीय भनेको यहाँ अहिले शंकाए केही पनि छैन हैन शंकाए केही पनि छैन एउटै बाटो छ एउटै बाटो जुनसुकै विषय पढाइ पनि भयो त्यहाँ विज्ञान विषय अथवा चाहिँ गणित विषय भन्ने विषयहरू मात्रै छ त्यसैले एकल पथीय पाठ्यक्रम छ भनेर सम्झने एकीकृत भनेको चाहिँ जस्तो यस्तो एकीकृत भने साथीहरुलाई भनिहालौं एकीकृत भनेको जस्तो गणित विषय पढाउँदाखेरि वृत्तचित्र पढाइ हुन्छ हैन र गणित यहाँ फेरि 3 कक्षासम्मको कुरो गर्नु पर्यो वृत्तचित्रको कुरा नगरौँ गणितमा जोड घटाउ गुणन भाग पढाइ हुन्छ भने जोड पढाइ हुन्छ भने तपाईले सामाजिक पढाउँदाखेरि पनि जोडको कुरा ल्याउनु पर्यो यहाँ जोडका कुरा ल्याउनु पर्यो कसरी भने चाहिँ कुनै अब तपाईले सामाजिकमा परिवारका सदस्यहरू पढाउनुहुन्छ परिवार पढाउनुहुन्छ भने चाहिँ यहाँ आमा बुबा पढाइ भयो भने आमा र बुबा हैन आमा कतिजना बुबा कतिजना अथवा दाजुभाइ कतिजना भनेर यहाँ जोडको अवधारणा ल्याउन सक्नुहुन्छ के हैन यसरी चाहिँ जोड पढाउँदा गणितमा जोड पढाउँदाखेरि सामाजिकका कुरा ल्याउनु पर्यो सामाजिक यो चाहिँ गणितमा जोड पढाउँदाखेरि सामाजिकका कुरा सामाजिकमा पढाउँदा कुनै परिवार पढाउँदाखेरि जोडका कुरा यही समावेश भएर आउने भयो के यही अंग्रेजी पनि यही समावेश भएर आउँछ कतिपय कुराहरू हो लिंक गरेर पढाउने लिंक गरेर अथवा एकीकृत गर्ने यसका भएका ज्ञानहरू सामाजिकमा सिक्ने ज्ञानहरूलाई गणितमा पनि लिंक गर्ने
हैन। त्यसैगरी गणितमा सिक्ने कुरालाई सामाजिकमा लिङ्क गर्ने त्यस्तो कुराहरू तपाईलाई एउटा मैले स्लाइड देखाउन चाहे एकीकृत पाठ्यक्रमका सन्दर्भमा। ल एकीकृत पाठ्यक्रम भनेको के हो भन्ने सन्दर्भमा एकीकृत पाठ्यक्रम के हो भन्ने सन्दर्भमा यहाँ छ साथीहरू है। मल्टिडिसिप्लिनरी इन्टरडिसिप्लिनरीका कुराहरू यस्तो छ है। अझै यहाँ भनिदिन्छु मैले, हाम्रो सेरोफेरो पढाइ हुँदाखेरि त्यहाँ सामाजिक अध्ययन, सृजनात्मक कलाका कुराहरू हैन, विज्ञान र वातावरणका कुराहरू, स्वास्थ्य र शारीरिकका कुराहरू के गरिएको छ त यसरी भेन डायग्राममा यहाँ देखाएको छ। भेन डायग्राममा यो बीचमा पर्ने कुराहरू चाहिँ के भयो त भन्दाखेरि जुनसुकैका तपाईले हाम्रो सेरोफेरो पढाउँदै हुनुहुन्छ भने त्यहाँ विज्ञान वातावरणका कुरा, स्वास्थ्य शारीरिकका कुरा चाहिँ सामाजिक र अध्ययन र सिकाका कुरा यसरी एकीकृत गरियो नि हो। यसैलाई हामीले के भन्ने एकीकृत पाठ्यक्रम भन्ने है। यसरी चाहिँ व्यवहार कुशल सिपहरू, भाषाहरू यसरी चाहिँ आएको हुन्छ। यसरी आएको हुन्छ। मैले ती कुराहरू साथीहरूलाई गरेँ एकीकृत पाठ्यक्रमका सन्दर्भमा। एकल पथ्य भनेको त्यहाँ अहिले कुनै पनि के छैन त, कुनै पनि अहिले सङ्काय छैन है। पहिला सङ्कायका रूपमा हुन्थ्यो भने अहिले सङ्काय छैन भनेर सम्झनु पर्यो। ल त्यो चाहिँ अहिले सक्षमतामा आधारित पाठ्यक्रम छ। सक्षमतामा आधारित पाठ्यक्रम छ। अब यो सक्षमतामा आधारित सोद्धाखेरि पहिलो सक्षमतामा आधारित पाठ्यक्रम के हो त भनेर साथीहरूलाई सोध्न सक्छ। ल उत्तर दिनुस् त साथीहरू, पहिलो सक्षमतामा आधारित पाठ्यक्रम कुन हो? मैले एउटा प्रश्न राखेँ यहाँ साथीहरूलाई, पहिलो सक्षमतामा आधारित पाठ्यक्रम कुन हो? पहिलो सक्षमतामा आधारित पाठ्यक्रम कुन हो? आधारित पाठ्यक्रम कुन हो? पाठ्यक्रम कुन हो? ल भन्नुस्, उत्तर दिनुस् त। पहिलो सक्षमतामा आधारित पाठ्यक्रम कुन हो भनेर तपाईलाई आधारभूत शिक्षा अथवा चाहिँ त्यतिखेर त प्राथमिक शिक्षा भन्ने थियो पहिलाको पाठ्यक्रमहरूको नाम, प्राथमिक शिक्षा पाठ्यक्रम। मैले अप्सनहरू लेखेँ साथीहरू यहाँ। प्राथमिक शिक्षा पाठ्यक्रम कति 2062 हैन। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 यो 1-3 को हो। त्यसै गरी अर्को पाठ्यक्रम साथीहरूले च्याटमा लेखिसक्नु भएको ल, कसैको पनि अहिलेसम्म मिल्या छैन है। प्राथमिक शिक्षा पाठ्यक्रम 2065 जुन 1 देखि 5 सम्मको हो। ल कसैको पनि मिल्या छैन अहिलेसम्म साथीहरू। ग नम्बर अप्सन आधारभूत शिक्षाको पाठ्यक्रम, आधारभूत शिक्षा पाठ्यक्रम 2069। घ नम्बर अप्सन माध्यमिक शिक्षा पाठ्यक्रम 2071। ल भन्नु, चारवटा अप्सन मध्ये कुन चाहिँ सही हो? सुनिता घिमिरेजीले मिलाउनु भयो है। ल पहिलो सक्षमतामा आधारित पाठ्यक्रम कुन हो? ख भन्ने जति सबैको बिग्रियो है। ख भन्ने जति, घ भन्ने जति साथीहरूको बिग्रियो, क भन्ने साथीको नि बिग्रियो। यसको सही उत्तर के हो त? ग अप्सन सही हो। आधारभूत शिक्षा पाठ्यक्रम जुन कति 2069 सालमा बनेको यो कक्षा 6-8 को पाठ्यक्रम नै पहिलो सक्षमतामा आधारित पाठ्यक्रम हो। तपाईले अरू पाठ्यक्रमहरू हेर्नुभयो भने प्राथमिक शिक्षा पाठ्यक्रम 2062 मा हेर्नु पर्यो भने त्यहाँ 1-5 को उद्देश्य भनेको छ, 6-8 को उद्देश्य भनेको छ, 9-10 को उद्देश्य भनेको छ। त्यहाँ कुनै पनि सक्षमता भन्ने शब्द प्रयोग भएको छैन। तर आधारभूत शिक्षा पाठ्यक्रम हेर्नुभयो भने त्यहाँ के छ त, 6-8 को आधारभूत तहको 1-8 को सक्षमताहरू भनेर भाषु जवै स्वस्था कव्य भन्ने छ 8 वटा। त्यो अगाडिको अक्षरबाट बनाएको मैले। भाषु जवै स्वस्था कव्य भन्ने 8 वटा चाहिँ सक्षमताहरू राखेको छ। पहिलो सक्षमतामा आधारित पाठ्यक्रम अथवा सक्षमता प्रयोग भएको पाठ्यक्रम कुन हो भनेर परीक्षामा सोध्यो भने
पहिलो पाठ्यक्रम कुन हो भन्ने 2069 सालको पाठ्यक्रम पहिलो सक्षमतामा आधारित पाठ्यक्रम हो है। त्यसैले सक्षमतामा आधारित पाठ्यक्रम हो यो पनि, तर पहिलो पाठ्यक्रम कुन हो भने त त्यो भन्न पर्यो हामीले। हामीलाई चाहिँ एकचोटि के सोध्यो प्रासमा भने आधारभूत र माध्यमिक शिक्षा भनेको चाहिँ कहिलेदेखि हो भनेर सोध्यो नि हैन। त्यसरी नै सोधेको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले पहिलो पटक आधारभूत र माध्यमिक शिक्षाको अवधारणा ल्याएको। पहिला प्राथमिक, निम्न माध्यमिक र माध्यमिक भन्ने थियो। राष्ट्रिय शिक्षा योजना 2049 ले भनेको अनुसारको हैन, 5322 त्यसको संरचना थियो। र यो सर्वाङ्गीण बाल विकासको अवधारणा अनुरूप पाठ्यक्रम विकास भएको छ। यो घोक्नुपर्ने विषयको चाहिँ होइन, यो घोक्नुपर्ने विषय छैन, तपाईहरुले बुझ्ने मात्रै। सर्वाङ्गीण बाल विकासको अवधारणा अनुसार पाठ्यक्रम विकास भएको छ भन्ने कुरो बुझ्ने। यहाँ चाहिँ यो चाहिँ आउन सक्ने प्रश्न हो। यहाँबाट चाहिँ यो चाहिँ एकीकृत सिद्धान्तका आधारमा पाठ्यक्रम विकास भएको छ। कति कक्षासम्म एकीकृत छ त? 1 देखि 3 सम्म यति जाने पुग्यो। यहाँ 1 कक्षादेखि 3 कक्षासम्मको पाठ्यक्रम के छ त? विषयगत पहिचान हुने गरी एकीकृत सिद्धान्तको आधारमा विकास गरिएको छ। यति सम्झने। विषयगत पहिचान जस्तो गणित भन्ने विषय चाहिँ छ हामीसँग, तर गणित पढाइ हुँदाखेरि पनि हामी अरू कुराहरू पनि त्यहाँ जोडेर पढाउँछौँ भन्न खोजेको। अरू कुराहरूलाई पनि त्यहाँ एकीकृत गरिएको हुन्छ हैन। चाहिँ अंग्रेजीका सिपहरूलाई पनि जोइन गरेको हुन्छ, सामाजिकका सिपहरूलाई पनि जोडेको हुन्छ, विज्ञानका सिपहरूलाई पनि जोडेको हुन्छ। त्यस्तो किसिमको पाठ्यक्रम हो। यहाँ केही छ भन्नुपर्ने साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सक्षमतामा आधारित पाठ्यक्रम हो, तर यो पहिलो सक्षमतामा आधारित पाठ्यक्रम होइन। पहिलो सक्षमतामा आधारित पाठ्यक्रम भनेको 2069 सालको आधारभूत तहको पाठ्यक्रम 2069 हो। यति कुरो बुझियो। र यो एकीकृत सिद्धान्तको आधारमा बनेको छ। कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम एकीकृत छ। तपाईलाई थाहा छ यो विद्यालय कति दिन खुल्ने भनेको छ? यो परीक्षामा सोधिसके, प्रासमा सोधेको प्रश्न थियो। विद्यालय कति दिन खुल्नु पर्छ भनेर भनेको छ? कमेन्ट गर्नुस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय कति दिन खुल्ने छ? पठन पाठन हुने दिनै भनेर सोधेको थियो। पठन पाठन हुने दिन कति दिन हो भनेर सोधेको थियो। अनि त्यहाँ कति कति अप्सन थियो? 220, 210 यस्ता अप्सनहरू थियो। र विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार विद्यालयमा पठन पाठन हुने दिन यो सोधिसकेको प्रश्न हो। ल धेरैजनाको धेरै थरी अप्सन आयो। अब एक्ज्याक्ट कति हो तपाईहरुले थाहा पाउनुपर्छ। एक्ज्याक्ट कति हो त्यो तपाईहरुले थाहा पाउनुपर्छ। र एक्ज्याक्ट हो 205 दिन। 205 दिन विद्यालयमा पठन पाठन हुनुपर्ने भनेर के गरिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भनिएको छ। 205 दिन है। 205 दिन विद्यालयमा के हुनुपर्छ? पाठ्यक्रम विद्यालयमा पठन पाठन हुनुपर्छ भनेर भनिएको छ। यो समावेशी सिद्धान्तको आधारमा छ। यो घोक्नुपर्ने विषय होइन। यहाँबाट प्रश्न आयो भने तपाईहरुलाई चाहिँ कस्तो तलका मध्ये कुन सिद्धान्तको आधारमा पाठ्यक्रम बनेको छ भनेर भन्न चाहिँ सक्छ हैन। अनि समावेशी सिद्धान्त, स्थानीय पाठ्यक्रम, स्थानीय आवश्यकतामा आधारित भएर स्थानीय पाठ्यक्रम पनि निर्माण गर्ने उद्देश्य। यो स्थानीय पाठ्यक्रम कसले बनाउँछ भन्यो भने कसले बनाउँछ? (2063) अनुसार 205 दिन होइन है साथीहरु। 2073 अनुसार 205 दिन होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन विद्यालय खुल्नुपर्ने, पठन पाठन हुनुपर्ने प्रावधान छ। स्थानीय आवश्यकतामा रहेर स्थानीय पाठ्यक्रम अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम बनाउने अधिकार कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई। त्यो कुरा हामीले बुझ्नुपर्छ। सूचना सञ्चार आधुनिक प्रविधिको उपयोगमा आधारित पाठ्यक्रम छ। यो घोक्नुपर्ने विषय छैन। जीवनोपयोगी तथा कार्यप्रति अभिमुख पाठ्यक्रम भनेको छ। यो सरसर्ती हेर्दा हुन्छ। यसलाई घोक्नुपर्ने विषय छैन है साथीहरु। स्थानीय तहले स्थानीय पाठ्यक्रम बनाउँछ। अहिले कति कक्षासम्मको पाठ्यक्रम स्थानीय तहले बनाउन सक्छ भन्यो भने स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्मको चाहिँ स्थानीय तहले बनाउन सक्ने अधिकार छ। कति कक्षासम्मको पाठ्यक्रम स्थानीय तहले बनाउन सक्छ भन्यो भने 8 कक्षासम्मको पाठ्यक्रम स्थानीय तहले बनाउन सक्छ है साथीहरु। अब अगाडि जाउँ। ल
यो पाठ्यक्रम विकासको सैद्धान्तिक आधार हो, तलका मध्ये कुन होइन भनेर सोध्न सक्छ। यसमा चाहिँ सहभागितामूलक पाठ्यक्रम विकास गरिएको छ, लचिलोपना छ, विविधतामा आधारित छ हैन, विविधतामा आधारित छ। त्यसैगरी नेपाली मूल्य मान्यता पूर्वीय ज्ञानमा आधारित छ, सिकाइका प्रमुख क्षेत्रहरूको व्यवस्थापन गरिएको छ, शैक्षिक गुणस्तर मानकको सुनिश्चिततामा आधारित भएर गरिएको छ, खोज तथा अनुसन्धानमा आधारित छ। यो कण्ठ गर्नुपर्ने विषय होइन, तपाईँले यसलाई धेरै ध्यान दिनु पर्दैन, यो इम्पोर्टेन्ट छैन। यस्ता कुराहरू परीक्षामा सोध्यो भने पनि तलको मध्ये कुन चाहिँ हो अथवा सबै माथिका सबै आउने खालका उत्तरहरू यहाँबाट सोध्न सक्छ। यो धेरै कण्ठ गरिरहनु पर्ने विषय होइन। यो पाठ्यक्रमको एकीकृतको ढाँचाहरू छ, विभिन्न ढाँचाहरू, यसलाई हेर्नु पर्दैन। अघि नै हामीले हेरिसकेका कुराहरू छ, दुईटा कुरा छ। एउटा टेबल यस्तो बनाउनु भयो भने, एउटा टेबल बनाउनु भयो भने, एउटा आधारभूत तहको पाठ्यक्रम, एउटा माध्यमिक तहको पाठ्यक्रम। आधारभूत तह 1-3 को पाठ्यक्रम चाहिँ एकीकृत छ, एकीकृत हैन। अनि माध्यमिक तह 9-12 को पाठ्यक्रम, माध्यमिक तह 9-12 को पाठ्यक्रम चाहिँ कस्तो छ त? एकलपथीय छ, एकलपथीय। त्यहाँ कुनै संकाय छैन, बहुपद छैन भनेर सम्झने है। त्यो कुरा सम्झने साथीहरू, यो कुरा सम्झने हैन। यो कुरा अहिले आउँछ, कति घण्टा भन्ने कुरा अहिले आउँछ। यसलाई अहिले यतिकै राख्नला। एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा मानिन्छ। फेरि पनि आयो यो कुरो। यो सबै कुराहरू अघि आइसकेका कुरा हो। तपाईले दुईटा कुरा यहाँ सम्झनुहुन्छ। 1-3 सम्मको पाठ्यक्रम एकीकृत, 9-12 को पाठ्यक्रम एकलपथीय। ल, अब स्थानीय तहले के गर्न पाउने, प्रदेशले के गर्न पाउने, संघले के गर्न पाउने, संघले के गर्न पाउने, यो यहाँबाट यी कुराहरू जान्न पर्छ हामीले। तपाईलाई भोलि तपाईलाई चाहिँ के भनेर सोध्यो भने कक्षा 8 को परीक्षा कसले गर्ने भनेर सोध्यो हैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 8 को परीक्षा कसले गर्ने सक्ने छ भनेर सोध्यो भने, कक्षा 8 को परीक्षा कसले गर्ने राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेर सोध्यो भने के उत्तर हुन्छ तपाईको? भन्नुस् त। ल, के उत्तर हुन्छ? ल, अब हामीले अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूपका कुरा भन्दा पनि के अरे कक्षा 8 का भन्दा पनि अब हामीले सबैको जान्न पर्छ, सबैको। अब स्कुल पनि भन्नुभयो यहाँ साथीहरूले, स्कुल होइन, गापा भन्नुभयो, गापा मात्रै पनि होइन नि त, फेरि नगरपालिका भठा कसले गर्ने त हैन। त्यसैले हामीले जान्नु पर्छ, यहाँ कुरो जान्न पर्छ। ल हेर्नु, अब हेर्नुस्, 1 देखि सुरु हुन्छ। अब आधारभूत के अरे प्रारम्भिक बाल विकासमा त परीक्षा लिने सिस्टम छैन। 1 देखि सुरु हुन्छ, 1 देखि 7, 1 देखि 7 सम्म विद्यालयले परीक्षा गर्ने। परीक्षाको कुरो सन्दर्भमा परीक्षा कसले गर्ने भन्यो भने यो 1 देखि 7 सम्म कसले गर्ने परीक्षा? विद्यालयले गर्ने। 8 कक्षाको अन्तिम परीक्षा कसले गर्ने? स्थानीय तहले गर्ने, स्थानीय तहले गर्ने, स्थानीय तहले। 9 कक्षाको परीक्षा कसले गर्ने भन्यो भने विद्यालयले गर्ने, विद्यालयले। 10 को परीक्षा कसले गर्ने भन्यो भने प्रदेशले गर्ने है। कक्षा 10 को अन्तिम परीक्षा कसले गर्ने भन्यो भने प्रदेशले गर्ने है। कक्षा 10 को अन्तिम परीक्षा कसले गर्ने भन्यो भने प्रदेशले गर्ने। अनि 12 को संघले गर्ने, संघले गर्ने। यो कुरा छ परीक्षाको सन्दर्भमा, यो कुरा टिप्नु होला साथीहरु। भोलि कक्षा 1 देखि 7 सम्मको परीक्षा कसले गर्ने व्यवस्था राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ भन्यो भने है हैन। 11 को अहिले विद्यालयले गर्ने चाहिँ परिपाटी त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यसरी दिएको छ, तर 11 र 12 को संघीय स्तरमा हुने भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखिएको छ है। यो कुरा लेखिएको छ। अब त्यसकै कार्यक्षेत्रहरू भनेको मैले। अब नि त्यसैगरी अर्को सोध्न सक्छ तपाईलाई, राष्ट्रिय पाठ्यक्रम प्रारूपको निर्माण कसले गर्छ अथवा कुन तहले गर्छ भनेर सोध्न सक्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप,
राष्ट्रिय पाठ्यक्रम प्रारूप निर्माण कसले गर्छ? ल भन्नुहोस् त, निर्माण कसले? निर्माण वाट? राष्ट्रिय पाठ्यक्रम प्रारूपको निर्माण गर्ने अधिकार कसलाई छ भनेर अनि सङ्घ अनि प्रदेश अनि स्थानीय तह भनेर दियो भने कसले गर्न सक्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपको निर्माण सङ्घले मात्रै गर्छ। सङ्घले। प्रदेशले के गर्न सक्छ त? प्रदेशले राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रहेर प्रदेशले नमुना पाठ्य पुस्तक तयार गर्न मात्रै सक्छ। स्थानीय तहले के गर्छ त भन्दाखेरि स्थानीय तहको कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम बनाउँछ भन्ने कुरो तपाईहरुले याद गर्नु पर्यो। ल त्यही कुराहरु मैले यहाँ लेखेको छु है। अब सङ्घले के गर्ने रहेछ? सङ्घको कुरा पढ्दाखेरि यहाँ छ, सङ्घले के गर्ने भन्यो भने सङ्घले राष्ट्रिय पाठ्यक्रम प्रारूप बनाउने, रापाप्रा बनाउने एउटा कुरो। विषयगत पाठ्यक्रम कसले बनाउने भन्यो भने त्यो पनि सङ्घले बनाउने। पाठ्य पुस्तकको मापदण्ड विकास कसले गर्ने? त्यो पनि सङ्घले गर्ने। पाठ्यक्रमको खाका कसले गर्ने? सङ्घले गर्ने। नमुना पाठ्य पुस्तक विकास कसले गर्ने? सङ्घले गर्ने। नमुना पाठ्य पुस्तक विकास कसले गर्ने भन्यो भने सङ्घले गर्ने। यो सङ्घको कार्यहरू यिनीहरू हुन्, नमुना पाठ्य पुस्तकहरू बनाउने। अब प्रदेशले के गर्न सक्छ भन्यो भने सङ्घीय स्तरको राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन र विषयगत मापदण्ड तथा खाकाभित्र रहेर पाठ्य पुस्तक विकास गर्ने है। पाठ्य पुस्तक विकास गर्ने कार्य प्रदेशले गर्न सक्छ। तर कहाँको मार्गदर्शन हेर्नु पर्यो त? राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन हेर्नु पर्यो है, त्यो गर्न सक्छ है। र स्थानीय तहले के गर्ने भनेर सोध्यो तपाईलाई। स्थानीय तहले के गर्न सक्ने भन्यो भने स्थानीय पापा बनाउने भन्ने। स्थानीय पापा बनाउँछ स्थानीय तहले। के भनेको पापा भनेको? एउटा भनेको पाठ्यक्रम, अर्को पा भनेको पाठ्य सामग्री। दुईटा चीज बनाउनु पाउँछ स्थानीय तहले। एउटा पाठ्यक्रम, स्थानीय तहको पाठ्यक्रम सङ्घको अधीनमा लगाएर बनाउनु पर्यो। उसले चाहिँ 4 पाठ्य घण्टा भनेको छ, 5 बनाइदिनु भयो त भएन नि त। सङ्घीय आधारमा रहेर त्यसैलाई आधार मानेर विषयगत पाठ्यक्रम हेरेर हामीले चाहिँ स्थानीय पाठ्यक्रम बनाउन पाउँछौँ है। सङ्घले चाहिँ 8 कक्षासम्म बना भनेको छ अनि 10 को बनाइदिएर हुन्छ त? हुँदैन। त्यो चाहिँ मापदण्ड चाहिँ मार्गदर्शन चाहिँ कहाँको हेर्नु पर्यो? मार्गदर्शक सिद्धान्त भनेको त राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। त्यसको मार्गदर्शन र खाकाभित्र रहेर हामीले चाहिँ स्थानीय पाठ्यक्रम बनाउन मिल्छ। स्थानीय पाठ्यक्रम र पाठ्य सामग्री विकास गर्ने कार्य कसको भनेर तपाईलाई परीक्षामा सोध्यो भने के भन्ने? स्थानीय तह भन्ने। स्थानीय तह। अर्को प्रश्न के भनेर सोध्न सक्छ तपाईलाई भने नि, खाली कहाँ छ साथीहरु? खालीमा लेख्नु पर्यो। यहाँ लेख्छु है। ल कक्षा 9 देखि 12 मा, कक्षा 9 देखि 12 मा ऐच्छिक विषयको छनौट कसले गर्छ? यस्तो प्रश्न आउन सक्छ तपाईलाई। ऐच्छिक विषयको छनौट कसले गर्छ? ऐच्छिक विषयको छनौट कसले गर्छ? कसले गर्छ? ल भन्नुस् त। कक्षा 9 देखि 12 सम्मको चाहिँ ऐच्छिक विषयहरूको छनौट कसले गर्छ? ल भन्नुस् त साथीहरु। कक्षा 9 देखि 12 सम्मको ऐच्छिक विषयको छनौट कसले गर्छ भनेर सोध्यो भने अनि तपाईलाई दिन्छ यहाँ। अब म अप्सन दिन्छु है। अप्सनहरु एउटा विद्यालय, अर्को अप्सनमा स्थानीय तह, अर्को अप्सनमा शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ, अर्को अप्सनमा दियो प्रदेश। ल कक्षा 9-12 को ऐच्छिक विषयको छनौट कसले गर्छ भन्नुस् त। ल भन्नुस् साथीहरु। कक्षा 9 देखि 12 सम्मको ऐच्छिक विषयको छनौट कार्य कसले गर्छ भनेर परीक्षामा प्रश्न आयो भने हामीले उत्तर के लेख्ने? ल है।
ल ल यसको सही उत्तर हो विद्यालय। यसको सही उत्तर के हो? विद्यालय हो। विद्यालय विद्यालय हो है। यसको सही उत्तर के हो? विद्यालय हो। त्यसैगरी अर्को प्रश्न लेख्छु है साथीहरु। कक्षा 9 देखि 12 सम्मको ऐच्छिक विषयको छनौटमा समन्वय कसले गर्छ? छनौटको कुरा एउटा भयो, छनौटमा समन्वय कसले गर्छ भनेर सोध्यो, अप्सन त्यही भयो। समन्वय कसले भनौँ, कसले समन्वय गर्छ? कसले समन्वय गर्छ? ल भन्नुस्। अप्सन चाहिँ यही, क ख ग घ। ल भन्नुस् त, अप्सन चाहिँ यही। स्थानीय कक्षा 9 देखि 12 सम्मको ग पनि भनिरहनु भएको छ साथीहरूले है, ग पनि भनिरहनु भएको छ, ख पनि भन्नुभएको छ है। अब हेर्नुस् फेरि हामीलाई लागेर हुँदैन नि, एन्सर चाहिँ हामीलाई लागेर हुँदैन, हो जस्तो लागेर अथवा व्यवहारिक कहिलेकाहीँ मिलाएर गरेर हुँदैन। ऐनका कुराहरू, यही दस्तावेजका कुराहरू हुबहु ठ्याक्कै याद गर्नुपर्छ हामीले। यो चाहिँ स्थानीय तह हो। स्थानीय तह हो। स्थानीय तहको समन्वयमा कक्षा 9 देखि 12 सम्मको चाहिँ यो ऐच्छिक विषयको छनौट गर्ने कार्य विद्यालयले गर्छ भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखिएको छ। त्यसैले हामीले सम्झनु पर्ने विषय यही हो। यस्ता कुराहरू हामीले ध्यानमा राख्नुपर्छ। त्यसैले मैले यहाँ राखिदिएको छु। ल हेर्नुस्, तल पढ्नुस् त। माध्यमिक तहको तेस्रो लाइनमा है, मैले यहाँ रातो लगाइरहेको साथीहरूले देख्नुभयो होला। माध्यमिक तहको कक्षा 9 12को पाठ्यक्रम संरचनामा उल्लिखित समूह र विषयहरूको सूची अनुसार हुने गरी ऐच्छिक विषयहरू स्थानीय तहको समन्वय र सहजीकरणमा कसले छनौट गर्ने? विद्यालयले। यो कुरो टिप्पण गर्नु होला। कक्षा 9 देखि 12 सम्मको चाहिँ ऐच्छिक विषयहरूको हैन, त्यहाँ ऐच्छिक विषयहरू छन्, संख्याहरू छैनन् अहिले हैन। ऐच्छिक विषयहरू कसले समन्वय गर्ने रहेछ? दुईटा कुरा सम्झनु पर्यो। सशकलले गर्ने, संस्थाले गर्ने, अथवा स्थानीय तहले गर्ने। संस्थाले गर्ने भनेको स्थानीय तहले गर्ने, स्थानीय तहले गर्ने है। कसले गर्ने? स्थानीय तहले गर्ने। छनौट कसले गर्ने? विद्यालयले गर्ने। यति कुरो सम्झनु पर्यो। छनौट कसले गर्ने? विद्यालयले गर्ने। विद्यालयले गर्ने। अब परीक्षा कसले गर्ने भन्यो भने कक्षा 9 देखि 12 सम्मको स्थानीय तहले समन्वय गर्न पाउने भनेको छ नि राष्ट्रिय केमा रे तपाईले स्थानीय सरकार सञ्चालन ऐनमा के पढ्नुभयो थाहा छ? माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन भनेर मासनी पढेको हो कि हैन? मासनी भनेको के हो? माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने। अनि समन्वय गर्न पाएन र? केमा समन्वय त? यस्तै पाठ्यक्रममा समन्वय गर्ने, समन्वय गरिदिने हो हैन। त्यहाँ चाहिँ विषयगत शिक्षकहरूको छन् छैनन् हो कि हैन भन्नु त? विषयगत शिक्षकहरूको छैनन्। त्यहाँ पढ्ने विद्यार्थी कस्ता ब्याकग्राउन्डबाट आउँछन्, ती कुराहरू सबै हेरेर ऐच्छिक विषयहरू छनौट गर्नलाई छनौट त विद्यालय व्यवस्थापन समितिले त्यहाँको विद्यालयले गरिहाल्छ निर्णय गरेर, तर समन्वय गरिदिने। दुईवटा विद्यालयहरू सँगसँगै चलेका छन् भने एउटा विद्यालयमा एउटा विषय पढाइ गर्न चाहिँ भनिदिने, अर्को विद्यालयमा अर्को विषय पढाइ गर्न भनिदिने। समन्वय भएन र? यो विद्यालयमा यस्तो भएको छ, तपाईहरुकोमा यसो गर्नुस् भनेर भनिदिने। निर्देशनात्मक भन्दा पनि समन्वयात्मक भूमिका खेल्दिने हो। यो भनेको माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमहरूको समन्वय र नियमन गर्ने, मासनी गर्ने अधिकार स्थानीय तहलाई छ। त्यसैले त्यही मासनी भित्र माध्यमिक तहसम्मको कक्षा 9 देखि 12 सम्मको ऐच्छिक विषयहरूको छनौटमा कसले भूमिका खेल्छ भन्यो भने स्थानीय तहको समन्वय र सहजीकरण। छनौट कसले गर्छ भन्यो भने विद्यालयले। परीक्षा सञ्चालन र प्रमाणीकरण कसले गर्छ भनेर भन्यो भने परीक्षा सञ्चालन र प्रमाणीकरण
परीक्षा सञ्चालन र प्रमाणीकरण कसले गर्छ भन्दाखेरि प्रमाणीकरण दुईटा कुरा सम्झनु पर्यो एउटा परीक्षा सञ्चालन अर्को प्रमाणीकरण कक्षा 1 देखि 7 सम्मको विद्यालयले परीक्षा सञ्चालन गर्ने विद्यालयले प्रमाणीकरण गर्ने है कक्षा 8 को कसले गर्ने परीक्षा सञ्चालन पनि स्थानीय तहले गर्ने प्रमाणीकरण पनि स्थानीय तहबाट त्यहाँबाट ग्रेड सिट प्रमाणपत्रहरू दिन्छन् कक्षा 9 को चाहिँ कसले गर्ने विद्यालयले गर्ने कक्षा 10 को कसले गर्ने प्रदेशले गर्ने प्रदेशले अब राष्ट्रिय पाठ्यक्रम के अरे राष्ट्रिय परीक्षा बोर्डले पनि अब 10 कक्षाको यासी परीक्षा यासी चाहिँ अब प्रदेशलाई दिँदैछ भन्ने तपाईहरुले सुन्नु नै भएको होला त्यसैगरी 11 12 को कसले गर्ने यो प्रमाणीकरण गर्ने संघले भएको भएर विद्यालयमै परीक्षा भए पनि त्यो कसले गर्ने भनेर सोध्यो भने यो चाहिँ संघले गर्ने प्रमाणीकरण अन्तिममा प्रमाणीकरण कसले गर्छ त 12 मा गएपछि संघले गर्छ त्यसैले 11 12 को संघले गर्छ भनेर सम्झिने यो याद हुन्छ साथीहरु यहाँबाट कस्ता प्रश्न आउँछ भन्ने मैले भने तपाईलाई है कस्ता प्रश्न आउँछ भने यो कक्षा यति कक्षाको परीक्षा सञ्चालन र प्रमाणीकरण कसले गर्ने व्यवस्था राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ भनेर सोध्न सक्छ अनि यसको छ भन्नु पर्यो हैन त्यसैगरी स्थानीय तहले कति कक्षासम्मको अथवा कति कक्षाको परीक्षा सञ्चालन र प्रमाणीकरण गर्छ भनेर अनि कक्षा 1 देखि 7 अनि कक्षा 8 कक्षा 9 कक्षा 10 भनेर यसरी अप्सनहरु राखेर आउन सक्छ यसरी मिलाउनु पर्छ तपाईले बुझ्नुभयो कुराकानी बुझ्नुभयो ल यहाँ चाहिँ तपाईहरुलाई केही कन्फ्युजन छ भने भन्नुस् साथीहरु अल्छी नगर्नुस् है लेख्नलाई यसो थिच्नलाई अल्छी नगर्नु होला साथीहरु जाडो छ भन्दैमा अब हात नै ननिकाल्ने होइन नि त बगलीमा हालेको हाले गर्ने त होइन हैन त्यसैले साथीहरु एक्टिभ पनि हुनु पर्यो है ल ओके यहाँ कन्फ्युजन छैन भने म अगाडि बढे है त के भन्नुभयो के भन्नुभएको छ साथीहरु छैन है ल यो परीक्षा कसले गर्छ भन्ने सन्दर्भमा यही हो साथीहरु परीक्षा कसले गर्छ भन्ने सन्दर्भमा कुरो यही हो हैन तपाईले अलि सानो अक्षर भयो भने तपाईले जुम गर्न सक्नुहुन्छ एसएलसी के भन्नुभयो एसएलसी भन्ने छैन अहिले यासी भन्ने हो अथवा कक्षा 10 को अन्तिम परीक्षा चाहिँ विद्यालयले सरी प्रदेशले गर्छ है प्रदेशलाई अधिकार दिएको छ यही कुरा हो यहाँ कक्षा 8 को स्थानीय तहलाई दिएको छ कक्षा 10 को परीक्षा प्रदेशलाई दिएको छ कक्षा 11 र 12 संघले गर्ने सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्ने हैन सप्रसँग व्याख्या गर्ने भनेर सम्झने सप्र गर्ने परीक्षा सञ्चालन र के गर्ने त प्रमाणीकरण पनि गर्दिने है अब अर्को एउटा प्रश्न ससको भन्नु पर्यो ल भन है ससको सस भनेको दुईटा कुरा भयो एउटा समन्वय एउटा सहजीकरण है यही भन्नु खोज्नु भयो हैन एउटा समन्वय एउटा सहजीकरण केमा समन्वय र सहजीकरण भन्दाखेरि ऐच्छिक विषयको कक्षा 9 देखि 12 सम्म पढाइ हुने कक्षा 9 देखि 12 सम्म पढाइ हुने ऐच्छिक विषयको छनौट के आउँछ हो साथीहरु ऐच्छिक विषयको छनौटमा के गर्ने त सस गर्ने सस भनेको के समन्वय र सहजीकरण कसले गर्ने स्थानीय तहले गर्ने यति कुरा बुझ्नु पर्यो स्थानीय तहले गर्ने भनेर बुझ्नु पर्यो है त अब हेर्नुस् अब यो सिकाइ सहजीकरणको भाषाका सन्दर्भमा प्रश्न सोध्न सक्छ यो भाषाका सन्दर्भमा के भनेर भन्न सक्छ भने कति कक्षासम्मको माध्यम भाषा भनेको पढाइ हुने भाषा पठन पाठनको भाषा भनेको कति कक्षासम्मको माध्यम भाषा मातृभाषा वा नेपाली हुन सक्ने छ भनेर सोध्यो है कति कक्षासम्मको माध्यम भाषा मातृभाषा वा नेपाली हुन सक्छ भनेर सोध्यो कहाँ खाली ठाउँ छ यहाँ पोजिसन लेख्नु पर्यो साथी
हैन कति कक्षासम्मको भाषा कति कक्षासम्मको भाषा चाहिँ के हुन सक्ने मातृभाषा वा नेपाली हुन सक्ने भनेर दियो ल यही लेखौँ क्वेसन अब ल यही भनिदिइहाल्छु साथीहरूलाई क्वेसनै लेख्नु परेन ल यही भन्छु साथीहरूलाई आधारभूत तहसम्मको माध्यम भाषा पढाइको माध्यम दुईटा कुरा हुनु पर्यो एउटा मातृभाषा वा नेपाली भाषा के हुनु पर्यो आमाने हुनु पर्यो आमाने है आधारभूत तहसम्मको चाहिँ भाषाको माध्यम मातृभाषा वा नेपाली हुनु पर्यो माने हुनु पर्यो मातृभाषा वा नेपाली हुनु पर्यो त्यो भन्दा बाहेक शिक्षण सिकाइको भाषा हुने छैन तर माध्यमिक तहमा चाहिँ हामीले त अंग्रेजी पढाएको अहिले कक्षा 1 देखि नै अंग्रेजी पढाएको हो भने त अंग्रेजीलाई अब यो चाहिँ के भनेर पढाएको त मातृभाषा हो भनेर पढाएको मात्रै हो तर चाहिँ मातृभाषाकै रूपमा त्यसरी हेर्न हामीले अंग्रेजी आधारभूत तहमा अंग्रेजी विषय अरु सबै विषय अंग्रेजीमा पढाउन पाइदैन तपाईहरुलाई थाहा छ सामाजिक विषय अहिले नेपालीमै आएको छ बोर्डिङमा अथवा चाहिँ संस्थागत विद्यालयमा अंग्रेजी विषय पढाइ हुने ठाउँमा पनि त्यहाँ पनि के पढाइ हुन्छ त नेपालीमै पढाइ हुन्छ र माध्यमिक तहमा चाहिँ माध्यम भाषा के हुन सक्छ नेपाली वा अंग्रेजी हुन सक्छ है आधारभूत तहमा चाहिँ आमाने हुन्छ माध्यमिक तहमा चाहिँ के हुन्छ भने माने हुन्छ अंग्रेजी वा नेपाली हुन सक्छ तीनटा कुरा भयो एउटा माने माध्यमिक तहसम्मको चाहिँ पठन पाठनको भाषा अंग्रेजी वा नेपाली हुन सक्यो तर आधारभूत तहसम्मको भाषा चाहिँ माध्यम भाषा चाहिँ मातृभाषा वा नेपाली हुन सक्यो अब परीक्षामा कसरी प्रश्न सोध्छ त्यो कुरा गरौँ परीक्षामा कसरी तपाईलाई प्रश्न आउँछ भने कति कक्षासम्मको माध्यम भाषा अथवा कुन तहसम्मको माध्यम भाषा मातृभाषामा गराउन सकिने व्यवस्था राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ भन्यो भने आधारभूत तह भन्नु पर्यो अथवा आधारभूत तहको माध्यम भाषा कुन कुन हुनेछ तलका मध्ये भन्छ अनि 1 नम्बरमा क नम्बरमा मातृभाषा यसरी दिन्छ है साथीहरु आधारभूत तहको भाषाको माध्यम कुन हुनेछ भन्छ क नम्बरमा मातृभाषा है ख नम्बरमा नेपाली भाषा ग नम्बरमा क र ख दुबै क वा ख हैन क वा ख घ नम्बरमा अंग्रेजी भाषा यसरी दिन सक्छ आधारभूत तहको माध्यम भाषा कुन हुन सक्ने छ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेर भन्यो भने कुन हुन सक्ने छ भन्नुस् त मातृभाषा वा नेपाली हुन्छ माने हुन्छ गाउँको मानबहादुरलाई सम्झनुस् अनि माने हुन्छ भन्नुस् माने हुन्छ है मानबहादुरलाई सम्झेर माने हुन्छ आमाने हुन्छ है आमाने हुन्छ भनेर सम्झने ल त्यसैगरी माध्यमिक तहको माध्यम भाषा कुन कुन हुनेछ भन्छ माध्यमिक तहको माध्यम भाषा कुन कुन हुन्छ भन्छ अनि क नम्बरमा चाहिँ मातृभाषा अनि ख नम्बरमा चाहिँ नेपाली भाषा नेपाली हैन नेपाली वा अंग्रेजी अनि ग नम्बरमा मातृभाषा वा नेपाली हैन मातृभाषा वा नेपाली यसरी दिन्छ कुन हुन सक्छ त हैन मातृभाषा वा नेपाली अब घतिर के दिन सक्छ तपाईलाई नेपाली वा अंग्रेजी दिन सक्छ अथवा नेपाली वा अंग्रेजी भइसक्यो नेपाली वा के दिन सक्छ स्थानीय भाषा दिन सक्छ ल स्थानीय भाषा दिन सक्छ यसको सही उत्तर के हुन्छ माध्यमिक तहमा भन्यो भने हो नेपाली वा अंग्रेजी माध्यमिक तहमा चाहिँ माध्यमिक तहमा माने आधारभूत तहमा आमाने मातृभाषा वा नेपाली भाषा आमाने र माने सम्झनु पर्यो है यो सम्झनु पर्यो साथीहरु यसमा कुनै क्वेशन छ साथीहरुको भन्नुस् त ल माध्यम भाषा कुन हुन्छ
परीक्षा कुन तहले गर्छ हैन, परीक्षा कसले गर्छ, पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई छ है भन्ने कुराहरू यहाँबाट तपाईहरुले सम्झनुहुन्छ। म अर्को स्लाइडमा गएँ। एउटा कुरा यहाँबाट सोध्न सक्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्य पुस्तक विकास कसले गर्छ भन्छ। नमुना पाठ्य पुस्तक विकास, नमुना पाठ्य पुस्तक विकास है, नमुना पाठ्य पुस्तक विकास कसले गर्छ, विकास, नमुना पाठ्य पुस्तक विकास कसले गर्छ है, नमुना पाठ्य पुस्तक विकास कसले गर्छ, सुन्नुस् है, नमुना पाठ्य पुस्तक विकास कसले गर्छ, यसरी सोध्न सक्छ प्रश्न। नमुना पाठ्य पुस्तक विकास, नमुना पाठ्य पुस्तक विकास कसले गर्छ, संघले गर्छ हैन। अब प्रदेशले पनि गर्न सक्छ, तर मुद्रणीय प्रति कसले तयार गर्छ, अर्को प्रश्न, मुद्रणीय प्रति, मुद्रणीय प्रति कसले तयार गर्छ, तपाईलाई अनि अप्सनहरु, पाठ्यक्रम विकास केन्द्र पाविके, पाविके, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा विभाग अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विभागै भनौँ अहिले हैन। अर्को साझा प्रकाशन अथवा जनक शिक्षा सामग्री केन्द्र, जनक शिक्षा सामग्री केन्द्र भनेर दियो भने यो प्रिन्ट रेडी कपी, प्रिन्ट रेडी कपी कसले तयार गर्छ भन्यो भने यहाँ हाइलाइट गरिदिएको छ साथीहरु, प्रिन्ट रेडी कपी हो, धेरैचोटि सोधिसकेको प्रश्न हो। प्रिन्ट रेडी कपी तयार गर्ने कार्य कसले गर्छ भन्यो भने पाविकेले गर्छ, सिडिसीले गर्छ, सिडिसीले के गर्छ, पिआरसी गर्छ, पिआरसी लास्टमा के आयो त, सिसी नै आयो है, सिसी आयो। सिडिसी करिकुलम डेभलपमेन्ट सेन्टरले, पाठ्यक्रम विकास केन्द्रले पिआरसी तयार गर्छ है, पिआरसी, आरसी तयार गर्ने कसले हैन, मेरो नाम सम्झिनु, आरसी तयार गर्ने कसले, सिडिसीले गर्छ भनेर सम्झिने। यो यहाँबाट प्रश्न सोध्यो भने हैन, यहाँबाट प्रश्न सोध्यो भने यसरी प्रश्न सोध्न सक्छ हैन, यसरी प्रश्न सोध्न सक्छ है, यहाँबाट प्रश्न सोध्यो भने यसरी प्रश्न सोध्न सक्छ। अर्को प्रश्न के सोध्न सक्छ भने छपाई र वितरण कसले गर्छ भनेर सोध्न सक्छ। छपाई र वितरण है, छपाई र वितरण, प्रिन्ट रेडी कपी निकाल्ने काम चाहिँ, प्रिन्ट रेडी कपी भनेको के होला भन्नुस् त, प्रिन्ट गर्नलाई ठिक्क पारेको, प्रिन्ट गर्नलाई ठिक्क पारेको त्यो प्रतिलाई प्रिन्ट रेडी कपी भन्छ। सबै प्रिन्टमा गइसक्यो भन्छ नि, प्रिन्टमा जानुभन्दा अगाडि कसले तयार गर्ने त हो, छपाई र वितरण गर्ने कार्य चाहिँ जनक शिक्षा सामग्री केन्द्र हो। जनक शिक्षा सामग्री केन्द्र 2012 सालमा स्थापना भएको थियो, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड हैन, 35 सालमा लिमिटेड शब्द थपेको थियो, जनक शिक्षा सामग्री केन्द्र। यसको काम के त, केन्द्र लिमिटेड, यसको काम के, छवि गर्ने, छवि गर्ने, छवि गर्ने, छवि काम रे कसको त, जनकको, जनक छवि, जनक शिक्षा सामग्री केन्द्रको नाम के गर्ने त, छवि गर्ने। छपाई र वितरण गर्ने कार्य छ जनकको काम, जनक शिक्षा सामग्री केन्द्रको काम। सिडिसी को काम के त, सिडिसी को काम चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप हेरेर त्यसमा चाहिँ नमुना पाठ्य पुस्तक विकास गर्ने, नमुना पाठ्य पुस्तक विकास गर्ने र नमुना पाठ्य पुस्तकलाई चाहिँ प्रिन्ट गर्न ठिक्क पार्ने, प्रिन्टमा जानुभन्दा अगाडि ठिक्क पार्ने, प्रिन्ट गरिदिने फेरि कसले त, प्रिन्ट गरिदिने, छपाई तथा वितरण गर्ने जनक शिक्षा सामग्री केन्द्रको काम हो, जनक शिक्षा सामग्री केन्द्रको भनेर सम्झने। यसमा केही छ साथीहरु भन्नुस् त, टिप्नुपर्ने कुरो दुईटा टिप्नुस्। पाठ्यक्रम विकास केन्द्रले पिआरसी तयार गर्ने, प्रिन्ट रेडी कपी, अर्को कसले गर्ने, छपाई तथा वितरण, छवि कसले गर्ने, जनकले गर्ने भनेर सम्झने। सिडिसी को स्थापना 2028 साल 5 को महिना 5 गते भयो है, 2028 साल 5/5 मा भयो। सिडिसी को स्थापना सोध्नुभयो,
सीडीसी को स्थापना 2028 साल 5 को महिना 5 गते भयो। 28 साल 5/5 28 साल 5/5 है 2028 साल 5/5। नमुना भनेको के हो भन्नु हो। नमुना भनेको स्याम्पल कपी हो नि त हैन। स्याम्पल कपी नमुना पाठ्य पुस्तक भनेको पाठ्य पुस्तकलाई चाहिँ के गर्ने त हैन। नमुना पाठ्य पुस्तक भनेको स्याम्पल कपी पाठ्य पुस्तकको स्याम्पल कपी तयार गर्ने र त्यसको लागि छपाईका लागि चाहिँ पठाइदिने। कहाँ पठाइदिने त छवि गर्न त फेरि जनक शिक्षा सामग्री केन्द्रले छवि गर्छ भनेर सम्झने। ए नमुना कसले भन्नु हो। नमुना कसले नमुना कसले भन्यो भने पाठ्यक्रम विकास केन्द्रले। नमुना पाठ्य पुस्तक विकास गर्ने र मुद्रणीय तयार गर्ने पाविकेले हो है। नमुना कसले भन्यो भने पाविकेले गर्छ। नमुना पाठ्य पुस्तक तयार गर्ने कार्य कसले गर्छ पाविकेले गर्छ। प्रिन्ट रेडी कपी कसले तयार गर्छ पाविकेले तयार गर्छ। कतिपय साथीहरूलाई यो मुद्रणीय प्रति भनेपछि प्रिन्ट त अब प्रिन्ट रेडी कपी हो नि त। प्रिन्ट गर्न ठिक पार्ने भनेको प्रिन्टमा जानुभन्दा अगाडि तयार गर्ने त पाठ्यक्रम विकास केन्द्रले। अनि बल्ल छविको लागि चाहिँ छवि भनेको छपाई र वितरणका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई पठाइदिने। ओके यहाँबाट प्रश्न त्यसरी सोध्न सक्छु ल। त्यसै गरी नमुना पाठ्य पुस्तक अघि भइहाल्यो। नमुना पाठ्य पुस्तक सङ्घीय सरकारका तर्फबाट पाठ्यक्रम विकास केन्द्रले गर्छ। प्रारम्भिक कक्षामा कार्य पुस्तकमा प्रयोगमा जोड दिएको छ। कार्य पुस्तक भनेको थाहा छ कपीमै लेख्न मिल्ने खालको हैन। यहाँ नाम दिएको छ भने नाम यहाँनिर डट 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 लेखेको के यस्तो खालको लेखेको हैन। तिम्रो कक्षाको नाम लेख अथवा तिम्रो बुबाको नाम लेख भनेर दियो भने तिम्रो बुबाको नाम लेख भनेर दियो भने यहाँनिर लेख्ने ठाउँ पनि दिएको खालको। यसलाई हामी वर्कबुक भन्छौँ। प्रारम्भिक कक्षाहरूमा वर्कबुकमा जोड दिएको छ है। प्रारम्भिक कक्षाहरूमा वर्कबुकमा जोड दिएको छ। यति कुरा सम्झने। कार्य पुस्तक कति चाहिँ कक्षामा जोड दिएको छ भने प्रारम्भिक कक्षामा जोड दिएको छ हैन भनेर सम्झने है। अब ल मूल्याङ्कन प्रणालीका कुरा भइसक्यो। हामीले मूल्याङ्कन प्रणालीको कुरो भइसक्यो। कक्षा 8 को 10 को 12 को 11 को 12 को कुरो भइसक्यो। 8 को स्थानीय तहले 10 को प्रदेशले हैन। 11 र 12 को चाहिँ 11 र 12 को सङ्घले के गर्ने त परीक्षा लिने। सार्वजनिक परीक्षा सङ्घले लिने। अनि कक्षा 1 देखि 7 सम्मको विद्यालयले 9 को पनि विद्यालयले लिने। र निरन्तर विद्यार्थी मूल्याङ्कन हाल कति कक्षासम्म छ भने निरन्तर विद्यार्थी मूल्याङ्कन हाल कति कक्षासम्म छ भने कक्षा 7 सम्म छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 7 सम्म भनेको छ हैन। कति क्लाससम्म प्रारूप 1 नै हो है। डिआली भन्छ डिआली भन्दैन। अहिले स्थानीय तहको परीक्षालाई डिआली भन्दैन। पहिला डिस्ट्रिक्ट लेभल एक्जामिनेसन भएर डिआली भनेको। अहिले बिआली बेसिक लेभल एक्जामिनेसन है। अहिले बिआली हो। स्थानीय तह स्तरीय परीक्षा बिआली हो। अहिलेको चाहिँ स्थानीय तह स्तरीय परीक्षा आधारभूत तहको अन्तिम परीक्षा भनेर भन्छन्। निरन्तर विद्यार्थी मूल्याङ्कन खारेज भएको भन्नुभएको छ। अहिले चाहिँ लेटर ग्रेडिङ निर्देशिकाले चाहिँ ग्रेडिङमा गर्ने 1 देखि 12 सम्म भनेको छ। तर खारेज त कहाँ भएको छ र। राष्ट्रिय पाठ्यक्रम प्रारूपले नै निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने नै भनेको छ नि। त्यसैले कक्षा 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन छ हैन। हाम्रो व्यवहारमा नआए पनि कक्षा 1 देखि 7 सम्म अथवा 7 सम्म भनिन्छ हैन। यो 2057 सालबाट इची स्यासुक भन्ने जिल्लामा 5 वटा जिल्लामा अब अक्षराङ्क पद्धति र निरन्तर विद्यार्थी मूल्याङ्कन फरक कुरो हो साथी। अक्षराङ्कन पद्धति भनेको त्यसलाई लेटर ग्रेडमा दिँदाखेरि चाहिँ जिपिए हैन त्यसमा चाहिँ दिने भयो। निरन्तर भने त निरन्तर रूपमा गर्ने मूल्याङ्कन भयो नि त हैन। त्यसरी बुझ्नु पर्यो। अङ्कको सट्टामा
अङ्कको सट्टामा केमा दिने त अक्षरमा प्रयोग गर्ने हैन अक्षराङ्क भनेको अङ्कलाई अक्षरमा एबीसीडी का रूपमा गर्ने हैन लेटर ग्रेडिङ निर्देशिका 2078 97 हो ल यस्तो परिपाटी छ यहाँबाट सोध्यो भने परीक्षा कसले कसले गर्छ भन्ने कुरा यहाँ सोध्न सक्छ र हामीलाई यो लेखेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षासम्म छ भने यसले भनेको चाहिँ 7 कक्षासम्म हुने व्यवस्था गरेको छ यति कुरा यहाँ सम्झने त्यसैगरी है त्यसैगरी यो चाहिँ सार्वजनिक परीक्षाहरुमा चाहिँ 25% आन्तरिक र 75% बाह्य मूल्याङ्कन हुन्छ भनेको छ आन्तरिक 25% आन्तरिक भनेको प्र्याक्टिकलहरु गर्ने अहिलेको सिस्टम त्यो परिपाटिक छ 25% जुनसुकै परीक्षामा सार्वजनिक परीक्षामा आन्तरिक 25% गर्ने अनि बाह्य मूल्याङ्कन चाहिँ यो साधारण धारतर्फ मात्रै हो है बाह्य चाहिँ 75% गर्ने बाह्य मूल्याङ्कन चाहिँ बाह्य मूल्याङ्कन अन्तिम परीक्षाका रूपमा गर्ने भनेर भनेको छ अब यहाँबाट बुझ्नुपर्ने खासै छैन विद्यालय शिक्षाको सबै कक्षामा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्ने भनेको छ अक्षराङ्कन पद्धति भयो भने सबै ठाउँमा हो बुझ्नु है निरन्तर विद्यार्थी मूल्याङ्कन भन्यो भने 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन भन्यो भने कक्षा 7 सम्म मूल्याङ्कन भन्यो भने 7 सम्म मात्रै है 7 सम्म तर हामीलाई फेरि अक्षराङ्कन पद्धति भन्यो भने चाहिँ अक्षराङ्कन पद्धति भन्यो भने चाहिँ सबै कक्षामा भनेको 1 देखि 12 सम्मै अक्षराङ्कन पद्धति भन्ने यसरी कुरो बुझ्ने है अक्षराङ्कन पद्धति भने 1 देखि 12 सम्म भन्ने निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षासम्म भन्यो भने 7 कक्षासम्म भन्ने यहाँ यस्तो कुरो आउँछ ल अर्को प्रश्न यहाँ सोध्न सक्ने प्रश्न अर्को छ विशिष्टीकरण तालिका कसले निर्माण गर्दछ विशिष्टीकरण तालिका कसले निर्माण गर्दछ ल भन्नुस् त विशिष्टीकरण तालिका कसले निर्माण गर्दछ ल भन्नुस् त विशिष्टीकरण तालिका कसले निर्माण गर्दछ ल धेरै साथीहरुको सही जवाफ आयो है विशिष्टीकरण तालिका कसले निर्माण गर्दछ भनेर परीक्षामा प्रश्न आयो भने हामीले कुन उत्तर राउने त साथीहरु विशिष्टीकरण तालिका पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्छ तयार गर्छ भनेर सम्झने है सम्झने पाठ्यक्रम विकास केन्द्रले विशिष्टीकरण तालिका बनाउँछ पाठ्यक्रम विकास केन्द्र पाविकेले के काम गर्दो रहेछ त फेरि तपाईले हुन त ऐन नियमावली पढिहाल्नुहुन्छ हैन पाठ्यक्रम विकास केन्द्रले नमुना पाठ्य पुस्तक विकास गर्ने प्रिन्ट रेडी कपी तयार गर्ने विशिष्टीकरण तालिका बनाउने यस्ता कामहरु गर्दो रहेछ तपाईहरुले सम्झनु पर्यो यसरी यहाँ सोध्नुपर्ने विषय कुनै छ साथीहरु भन्नुस् त निरन्तर विद्यार्थी मूल्याङ्कन भन्यो भने तपाईलाई निरन्तर विद्यार्थी मूल्याङ्कनको इतिहास त तपाईहरुले पढिसक्नु भयो हैन निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने मूल्याङ्कनमा पढिसक्नु भयो इची स्यासुका भन्ने जिल्लामा 2057 सालमा पहिलो पटक परीक्षण भएको थियो निरन्तर विद्यार्थी मूल्याङ्कन है निरन्तर विद्यार्थी मूल्याङ्कन तपाईहरुलाई निरन्तर विद्यार्थी मूल्याङ्कनको बारेमा थाहै छ मैले भन्नै पर्दैन है उदार कक्षोन्नति भन्यो भने 3 कक्षासम्म उत्तीर्णाङ्क तोकिएको छैन 3 कक्षासम्म उत्तीर्णाङ्क तोकिएको छैन त्यसैले त्यहाँ उदार कक्षोन्नति प्रणाली छ ल इची स्यासुका भने थाहा छ तपाईलाई साथीहरुले सोध्नु भयो इलाम चितवन स्याङ्जा सुर्खेत कञ्चनपुर जिल्लामा 2057 सालमा निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण भएको र 2063 सालबाट कक्षा 1 मा देशैभरि लागू भएको कक्षा 1 मा देशैभरि लागू भएको कक्षा 1 देशैभरि लागू भएको है देशैभरि लागू भएको है निरन्तर विद्यार्थी मूल्याङ्कन
2063 सालमा देशैभरि लागू भएको। फर्स्ट निरन्तर मूल्याङ्कनका आधारहरू भन्यो भने त त्यो पहिलेकै छँदैछ नि होइन। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि एक दिनमा चाहिँ छुट्टै तोकेको छ। ल साधारण धारतर्फ हामीले निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने मूल्याङ्कन र परीक्षामा पढ्नुपर्छ, त्यहाँ एक्सप्लेन गरौँला है साथीहरू, त्यहाँ पढौँला। यो भनेको माध्यमिक तहको साधारण धारतर्फ होइन, माध्यमिक न आधारभूत कक्षा 8मा एउटा आधारभूत तहमा छ, आधारभूत तहमा, र यो विशेष गरी माध्यमिक तहको साधारण धारतर्फ 25% आन्तरिक मूल्याङ्कन र 75% बाह्य मूल्याङ्कन, हरेक विषयमा 25% भनेको छ, टोटलमा 25% मिल्छ होइन, यस्तो प्रणाली छ। ल अब विद्यालय शिक्षाको संरचनामा एउटा दृष्टिकोण छ। यो दृष्टिकोण आउन सक्छ तपाईलाई, के भनेर आउन सक्छ, भोलि दृष्टिकोण कतिवटा छ भनेर पहिलो प्रश्न सोध्न सक्छ। विद्यालय शिक्षाको दृष्टिकोण कतिवटा छ, राष्ट्रिय उद्देश्य कतिवटा छ, राष्ट्रिय उद्देश्य कतिवटा छ। पहिलो प्रश्न त यस्ता कुरा याद गर्नु पर्यो हामीले। आधारभूत तहको सक्षमता कतिवटा छ, माध्यमिक तहको सक्षमता कतिवटा छ, 1-3 को कतिवटा छ चाहिँ होइन, सोध्न, यस्ता प्रश्नहरू सोध्न सक्छ। मैले अब शिक्षाको उद्देश्य पढाउँदाखेरि त मैले भनिसकेको छु। दृष्टिकोण भन्ने एउटा छ। के दृष्टिकोण छ भन्दाखेरि सौसान्य भन्ने दृष्टिकोण छ है, सौसान्य भन्ने दृष्टिकोण छ। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माण भन्ने कुरो छ। समृद्ध राष्ट्र सुखी नेपाली भनेर सम्झनु पर्यो। समृद्ध राष्ट्र भन्ने शब्द आयो भने त्यो चाहिँ दृष्टिकोण भनेर सम्झनु पर्यो। दृष्टिकोण, विद्यालय शिक्षाको दृष्टिकोण तलका मध्ये कुन हो भनेर 3टा चाहिँ राष्ट्रिय उद्देश्य अनि एउटा दृष्टिकोण हालेर सोध्न सक्छ। त्यसैले तपाईँले यो कुरो सम्झनु पर्यो। सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने के का लागि, समृद्ध राष्ट्र निर्माणका लागि, समृद्ध राष्ट्र निर्माणका लागि, सरानीका लागि के गर्ने, सौसान्यमा आधारित होइन, सौसान्यमा आधारित समृद्ध राष्ट्र सरानीका लागि के गर्ने त, सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने चाहिँ के हो त, विद्यालय शिक्षाको दृष्टिकोण हो। अब राष्ट्रिय उद्देश्य कतिवटा छ भन्यो भने 12वटा छ। तपाईहरुलाई थाहै छ राष्ट्रिय उद्देश्य 12वटा छ। राशि पयो अनुसार राष्ट्रिय उद्देश्य 4वटा थियो। राष्ट्रिय उद्देश्य राशि पयो 2028-32 अनुसार 4वटा थियो। त्यसैगरी राष्ट्रिय शिक्षा योजना हैन, राष्ट्रिय शिक्षा के भन्छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार 49 को वर्गमूल 7 हो, त्यसैले 7वटा थियो। राशि पयो 4वटा शब्द छ, राशि पयो, त्यही भएर 4वटा राष्ट्रिय उद्देश्य। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को वर्गमूल 7 हो, त्यसैले 7वटा हैन। अनि 55 आयोगको प्रतिवेदन 55 अनुसार, आयोगको प्रतिवेदन 55 अनुसार 10वटा, आयोगको प्रतिवेदन 2055 अनुसार 10वटा, किनभने 5 दुना 10 हो। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार, के साथीहरु अक्षर बुझेन भन्दै पनि गरेको छु नि मैले, भन्न त्यही अनुसार टिप्नुस् है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार 11वटा। पछि परिमार्जन भयो नि 71 मा, परिमार्जन 71 2071 अनुसार 12वटा, एउटा थप भयो, प्राकृतिक प्रकोप सम्बन्धी थप भएको छ। र अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 12वटा। यसरी राष्ट्रिय पाठ्यक्रम प्रारूपको हामीले इतिहास पढ्छौं, के अरे राष्ट्रिय उद्देश्यको। फेरि भनिदिनु पर्यो, भन्नुस् त, फेरि के भन्नु है, भन्नुपर्छ साथीहरु। राशि पयो अनुसार राष्ट्रिय उद्देश्य, राशि पयो 4वटा। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार भन्यो भने 49 को वर्गमूल 7, त्यसैले 7वटा, 7 7 49। आयोगको प्रतिवेदन 2055 अनुसार 5 दुना 10, त्यो भएर 10वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार 11वटा है।
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार 11 वटा। त्यसपछि परिमार्जन भयो 2071 मा, एउटा थपियो, प्राकृतिक प्रकोप भन्ने थपियो 12 वटा। 72 सालमा भूकम्प जानु अगाडि भनेर सम्झिने। भूकम्प जाने थाहा रहेछ नि त नेपाललाई भन्ने कुरो हेर्नुपर्छ। नेपालमा भूकम्प जाने भन्ने कुरो थाहा छ। प्राकृतिक प्रकोप सम्बन्धी 71 सालमा राष्ट्रिय उद्देश्य थपेको र अहिले 76 अनुसार कतिवटा? 12 वटा। यसरी राष्ट्रिय उद्देश्य हामीले याद गर्नुपर्छ। यहाँ भन्नुपर्ने कुरो के छ साथीहरू भन्नुहोस् त? दृष्टिकोण भनिदिनु। दृष्टिकोण भनेको यो बृहत रूपमा हेर्न पर्यो हामीले। सबभन्दा ठुलो समाजवाद उन्मुख ससाना, एउटा ससाना समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित हामीले के हो भनेर सम्झिने हो। हामीलाई त यो के हो भनेर भन्दा पनि कतिवटा छ अथवा चाहिँ यो कुन चाहिँ हो तलका मध्ये भनेर सोध्छ नि त। समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सराहनीका लागि हैन, सराहनीका लागि सप्रह गर्ने हैन, सराहनी भनेर सम्झनु। सराहनी दृष्टिकोण चाहिँ के गर्ने? सराहनी गर्ने भनेर सम्झनु पर्यो। तपाईले राष्ट्रिय उद्देश्यहरू पढिहाल्नुहुन्छ, तपाईलाई थाहा छ। ल अब प्रश्न सोध्न सक्छ भोलि। कसरी प्रश्न सोध्न सक्छ भने यहाँ खाली भएदेखि मैले लेखिहाल्थेँ। यसलाई खाली बनाऊँ क्या हो? है मैले अब यहाँ तपाईलाई प्रश्न राख्छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार है विद्यालय शिक्षा कतिवटा तह छ? विद्यालय शिक्षामा कतिवटा तह छ भन्छ। विद्यालय शिक्षामा कतिवटा तह छ है? विद्यालय शिक्षामा को तह कतिवटा छ? तह विद्यालय शिक्षाको तह कतिवटा छ भन्छ है। विद्यालय शिक्षाको तह कतिवटा छ भन्यो भने कतिवटा भन्नुहुन्छ? च्याटमा लेख्नुहोस् त साथीहरू। विद्यालय शिक्षाको तह कतिवटा छ? विद्यालय शिक्षाको तह आमा हो। आमा तपाईहरुलाई थाहै छ। एउटा आधारभूत तह। अर्को कुन तह? माध्यमिक तह। माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई आधारभूत तह भनिन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने कति भन्नुहुन्छ? कति कक्षादेखि कति कक्षासम्मको लाई चाहिँ आधारभूत तह भनिन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने यो शिक्षा ऐनसँग र यसमा बाजिएको छ कुरो साथीहरू हेर्नु है। शिक्षा ऐनले के भन्छ? प्रारम्भिक बाल विकासदेखि। शिक्षा ऐनले चाहिँ के भन्छ भने शिक्षा ऐनको कुरो र यसको कुरो फरक छ। शिक्षा ऐनको कुरो र यसको कुरोमा माध्यमिक शिक्षाको प्रकारमा पनि फरक कुरो छ। शिक्षा ऐनले के भन्छ भने आधारभूत भनेको चाहिँ प्रारम्भिक बाल विकासदेखि विकासदेखि 8 सम्म भन्छ शिक्षा ऐनले। तर यसले के भन्छ भने आधारभूत तह भनेको कक्षा 1 देखि 8 सम्म हो भन्छ। त्यसरी हामीले क्लियर पढ्नुपर्छ। 1 देखि 8 सम्म शिक्षा ऐन अनुसार भन्यो भने तपाईले यहाँ आधारभूत तह भनेको प्रारम्भिक बाल विकासदेखि 8 कक्षासम्म पढ्नुपर्छ भने यहाँ चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रम विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार आधारभूत तह भनेको कक्षा 1 देखि 8। माध्यमिक तह भन्यो भने कक्षा 9 देखि 12। माध्यमिक शिक्षाका प्रकार भन्यो भने के हो भन्नुस् त? माध्यमिक शिक्षाका प्रकार राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार र शिक्षा अनुसारका चाहिँ फेरि फरक छ। हेर्नुस्, हामीले फरक तरिकाले पढ्नुपर्छ। माध्यमिक शिक्षाको प्रकार राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने फरक। अब यहाँ 2 प्रकार भन्नुभयो। कसले 2 प्रकार भन्नुभयो भन्नु त है? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार र शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकार पनि फरक छ। के फरक छ त्यो कुरो तपाईले जान्नुपर्छ। हामी पढ्न त पढ्छौं तर पढ्न त पढ्छौं तर फेरि यो अनुसार के हो अर्को अनुसार के हो भनेर फरक तरिकाले हामीले छुट्याएर पढ्नुपर्छ, नत्र भने गन्जगल हुन्छ। ल अब के प्रकार त भन्दाखेरि है, के प्रकार त भन्दाखेरि
एउटा साधारण, एउटा परम्परागत, हो। यहाँ आधारभूत तह भन्नाले राष्ट्रिय पाठ्यक्रम प्रारूपले प्रारम्भिक बाल विकासलाई राखेको छैन। प्रारम्भिक बाल विकास भनेको छुट्टै हो भनेर राखेको छ। यसले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ प्रारम्भिक बाल विकास 1 वर्षको अनि 1 देखि 8 सम्मको आधारभूत अनि 4 वर्षको माध्यमिक यो तरिकाले राखेको छ। यो तरिकाले राखेको छ है। संरचना नै भन्दाखेरि त 8+4 नै भइहाल्यो। कुनले 1 देखि 8 भनेको भने यसैले राष्ट्रिय पाठ्यक्रम प्रारूपले 1 देखि 8 आधारभूत, शिक्षा ऐनले मैले छुट्टै राखेको छु। शिक्षा ऐनले चाहिँ प्रारम्भिक बाल विकासदेखि 8 कक्षासम्म भनेको। सुन्नुहोस् है, क्लियर सुन्नुहोस् साथीहरू। साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक, प्राविधिक तथा व्यावसायिक यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार। अब हेर्नुहोस्, शिक्षा ऐन अनुसार परम्परागत भन्ने छैन। अब यसो तपाईँहरूको तानेर लेख्नु होला। शिक्षा ऐन अनुसार के छ भन्नुहोस् त ल। शिक्षा ऐन अनुसार, शिक्षा ऐनमा परम्परागत भन्ने शब्द छैन। ल, शिक्षा ऐनमा माध्यमिक शिक्षाको प्रकार त तपाईँहरूले पढिसक्नुभयो। के थियो त्यहाँ माध्यमिक शिक्षाको प्रकार भनेर भन्नुहोस् त साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा संस्कृत भन्ने शब्द छैन, तर शिक्षा ऐनमा के भन्ने शब्द छ? संस्कृत भन्ने शब्द छ हैन। संस्कृत भन्ने शब्द छ। संस्कृत भन्ने साधारण संस्कृत र प्राविधिक तथा व्यावसायिक भन्ने शब्द छ। यो संस्कृत भन्ने शब्द अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले राखेको छैन। माध्यमिक शिक्षाको धार अन्तर्गत संस्कृतलाई राखेको छैन। शिक्षा ऐन समसामयिक रूपमा परिवर्तन हुन नसकेर हो है। ल, यो कुरो सम्झन पर्यो हैन। विद्यालय शिक्षा भन्यो भने प्रारम्भिक बाल विकाससम्मको देखि चाहिँ 13 वर्षे विद्यालय शिक्षा हो। 13 वर्षे विद्यालय शिक्षा हो है। प्रारम्भिक बाल विकासदेखि नै विद्यालय गणना हुन्छ। प्रारम्भिक बाल विकास भनेपछि जम्मा 13 वर्षे शिक्षा। यो आर्थिक सर्वेक्षणमा पनि लेखेको थियो। आर्थिक सर्वेक्षण 2076-77 तपाईँहरूले हेर्नु भने 13 वर्षे विद्यालय शिक्षा भनेर भनेको छ। ल, यो कुरोमा केही छ साथीहरू? अब मैले यहाँ तपाईँलाई देखाउँछु। के छ त भन्दाखेरि नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक तह गरी 2 तहको छ। 1 वर्ष अघि अवधिको प्रारम्भिक बाल विकास शिक्षा, त्यस पछाडि भनेको छ। त्यस पछाडि 1 देखि 8 सम्मको 8 वर्षको आधारभूत शिक्षा, कक्षा 9 देखि 12 सम्मको 4 वर्षको माध्यमिक शिक्षा। यसरी बुझ्नु पर्यो। 1 वर्षको प्रारम्भिक बाल विकास है। प्रारम्भिक बाल विकास यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको। अनि 1 कक्षादेखि 8 कक्षासम्म आधारभूत शिक्षा, त्यसै गरी 9 कक्षादेखि 12 कक्षासम्मको 4 वर्षे माध्यमिक शिक्षा। यसरी कुरो बुझ्नु पर्यो। कति तहको भन्यो भने 2 तहको। यसलाई प्रारम्भिक बाल विकास चाहिँ जम्मा 13 वर्षे विद्यालय शिक्षा भनेर राष्ट्रिय के अरे आर्थिक सर्वेक्षण 2076 मा भनेको थियो हैन। आर्थिक सर्वेक्षणमा भनेको थियो। तर यहाँ चाहिँ के भनिदियो भने आर्थिक सर्वेक्षण 2076 मा त्यो कुरो भनिदियो र यसमा चाहिँ के भनिदियो भने 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास, त्यस पछाडि चाहिँ बल्ल 1 देखि 8 सम्म आधारभूत शिक्षा अनि कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा भनेर भनिदियो। अब तपाईहरुलाई कति संरचना भनेर, संरचना चाहिँ सरकारी स्तरबाट अहिलेसम्म संरचना यति हो भनेर कहिले पनि लेखेको छैन। कति हो संरचना भनेर सरकारी तवरबाट निकालिएको दस्तावेजहरुमा नलेखिएको भएर यो प्रश्न तपाईलाई सोध्दैन। यति कुरा विचार गर्नु। तपाईलाई चाहिँ शिक्षाको इस्तिहार अनुसारको संरचना भन्यो भने 343 भनेर स्पष्ट लेखेको छ। राशि प्रयोगको के हो भन्यो भने यही हो, त्यो लेखेको छ। राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना भन्यो भने 523 भनेर लेखेको छ। पाठ हैन चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार कति भन्यो भने 5322 स्पष्ट लेखेको छ। हो हैन?
अनि 28 अगाडि कुन लागू थियो भन्यो भने 5-5-3-2 लागू थियो, यो स्पष्ट लेखेको छ। 11 को आयोग अनुसार 5-5 स्पष्ट लेखेको छ। 18 को आयोग अनुसार 5+6 स्पष्ट लेखेको छ। तर यो अहिलेको संरचना यति नै हो भनेर सरकारी स्तरबाट निकालिएको दस्तावेजमा लेखेको छैन। त्यसैले तपाईलाई यो प्रश्न सोध्दैन, यति कुरा चाहिँ कन्फर्म हुनु तपाईहरु है। यस्ता प्रश्न सोध्दैन, किनभने विवादित हो। कसैले 8+4 भन्ने, कसैले 9+4 भन्ने, अनि यस्तो विवादित प्रश्न सोधेर मान्छे बिगार्नु छ र छैन नि। त्यसैले यस्ता प्रश्न त्यतातिर तपाईहरु नजान्नु होला। र हामीलाई माध्यमिक शिक्षाको प्रकार भनेर चाहिँ सोध्न सक्छ। यो चाहिँ सोध्न सक्छ। 1 नम्बरमा के माध्यमिक शिक्षाको प्रकार? साधारण। यो शिक्षा ऐनमा पनि थियो, यति कुरा विचार गर्नुस्। अर्को के? परम्परागत। अर्को के? प्राविधिक तथा व्यावसायिक गरेर 3 प्रकारको माध्यमिक शिक्षा भनेर सम्झिने। 3 प्रकारको माध्यमिक शिक्षा भनेर सम्झिने है। प्राविधिक तथा व्यावसायिक है, प्राविधिक तथा व्यावसायिक। शिक्षा ऐन अनुसार के हो भन्यो भने शिक्षा ऐनमा परम्परागत भन्ने शब्द थिएन भनेर बुझ्ने। शिक्षा ऐनमा यो थिएन भनेर यसो धर्को तानेर लेख्नु होला। शिक्षा ऐनमा परम्परागत भन्ने छैन भनेर लेख्नु होला है। बुझ्नुहुन्छ कुरो? शिक्षा ऐनमा परम्परागत छैन भनेर लेख्नु होला। कसरी प्रश्न आउँछ? माध्यमिक शिक्षाको प्रकार राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कुन कुन हो, कुन कुन होइन भनेर दिन्छ। अनि त्यहाँ संस्कृत दिएको हुन्छ। तपाईलाई संस्कृत चाहिँ शिक्षा ऐनमा छ, तर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा शिक्षा ऐन भन्ने शब्द छैन। यसरी विचार गर्नु पर्यो। अगाडि बढौँ साथीहरु। नेपालको विद्यालय शिक्षा कति तह भन्यो भने 2 तह भन्ने, 2 तह भन्ने हैन, 2 तह भन्ने, 2 तह। ओके ल। अब यहाँबाट आउन सक्ने प्रश्न एउटा तालिका देखाएँ। यहाँबाट आउन सक्ने प्रश्न के हो भने 1 नम्बर प्रश्न कसरी प्रश्न आउन सक्छ भने यहाँबाट आउन सक्ने प्रश्न भनेको कक्षा 1 देखि 3 के हो? कक्षा 1 देखि 3 सम्मको पढ्ने बालबालिकाको उमेर कति हुन्छ भनेर सोध्छ। अब एउटा फर्मुला याद गरेपछि यो टेबल कन्ठै गर्न पर्दैन, त्यति कुरा बुझ्नु होला। एउटा फर्मुला सूत्र लेख्नुस्। सूत्र उमेर समूह निकाल्न पर्यो भने उमेर समूह बराबर कक्षा प्लस 4 गर्ने। के हुन्छ साथी हो यो? के भयो? कक्षा प्लस 4 गर्ने। कक्षा प्लस 4। उमेर जुनसुकै कक्षाको उमेर समूह निकाल्न पर्यो भने कक्षा प्लस 4 गर्ने। कक्षामा 4 थपिदिने। तपाईलाई भोलि 1 कक्षादेखि 12 कक्षासम्मको उमेर समूह कति हो भन्यो भने 1 मा 4 जोड्नुस्, 5 वर्ष भयो। 12 मा पनि 4 जोड्नुस्, 16 वर्ष भयो। 5 वर्षदेखि 16 वर्षसम्मको उमेर समूह भनेको 1 कक्षादेखि 12 कक्षासम्म रहेछ। कक्षा 1 देखि 12 को उमेर समूह कति हो भनेर भोलि प्रश्न सोध्यो भने 1 मा पनि 4 जोड्ने, 12 मा पनि 4 जोड्ने, सक्यो। 5 वर्षदेखि 16 वर्षसम्म। यत्रो यो सबै घोकिरहन पर्दैन, यति घोकिरहन पर्दैन। एउटा सूत्रका भरमा हुन्छ। सूत्र के त? उमेर समूह निकाल्ने सूत्र बराबर कक्षा प्लस 4। कक्षा प्लस 4 ठीक छ। ल भन्नुस् त साथीहरु, लेख्नुस् त, केही लेख्नुस्।
ल है तपाईलाई भोलि कक्षा 1 देखिको 3 सोध्न सक्छ, 1 देखि सिधै 5 सोध्न नि सक्छ नि। 1 देखि 5 सोध्न सक्छ, 1 देखि 8 सोध्न सक्छ, 1 देखि 10 सोध्न सक्छ, 1 देखि 12 सोध्न सक्छ, जुनसुकै कक्षाको 4 र 5 सोध्न सक्छ, 4 देखि 8 सोध्न सक्छ, जुनसुकै कक्षाको पनि उमेर समूह निकाल्न पर्यो भने के गर्ने रहेछ त भन्दाखेरि उमेर समूह निकाल्न पर्यो भने उमेर समूह बराबर कक्षा प्लस 4। जति कक्षाको आए पनि अब हामीले उमेर समूह निकाल्न सक्छौँ। जति जुनसुकै कक्षाको पनि उमेर समूह निकाल्न सक्छौँ। र हाम्रो क्षमता स्तर, सिकाइको क्षमता स्तर अनुसार पनि बाँडिएको छ। प्रारम्भिक बाल विकासलाई तहमा राखेको छैन, प्रारम्भिक बाल विकास र शिक्षा राखेको छ। यो भनेको उमेर समूह 4 वर्ष हैन, 4 वर्ष उमेर पुरा गरेकालाई है, 4 वर्ष उमेर पुरा गरेकालाई के गर्ने त, कति कक्षामा राख्ने, प्रारम्भिक बाल विकास। यसलाई कक्षा रूपमा मानेको छैन हैन। क्षमता स्तरको स्तरमा फेरि उमेर भन्नु पर्यो साथीहरू। एउटा सूत्र, उमेर समूह निकाल्ने सूत्र, उमेर निकाल्न पर्यो भने कक्षा प्लस 4 सूत्र है। यो सूत्र यति सम्झेपछि जुनसुकै उमेर समूहको हामी जुनसुकै कक्षाको उमेर समूह हामी सहजै निकाल्न सक्छौँ। कसरी भने एउटा यहाँ लेखिहालौँ। खाली नै छैन, ल कहाँ खाली छ, यहाँ खाली रहेछ है। यसलाई मेटौँ अनि लेखौँला। ल तपाईलाई भोलि प्रश्न कसरी आउन सक्छ भने कक्षा 1 देखि 3 सम्म पढ्ने बालबालिकाको उमेर समूह कति हुन्छ भनेर सोध्न सक्छ। कक्षा 1 देखि 3 सम्मको, 1 देखि 5 सम्मको, 1 देखि 8 सम्मको, 1 देखि 12 सम्मको जुनसुकै कक्षाको पनि तपाईलाई उमेर समूह सोध्न सक्ने भयो नि। अब उमेर समूह निकाल्न पर्यो भने कसरी निकाल्ने रहेछ है। कक्षा तपाईलाई 1 देखि 3 सम्मको उमेर समूह कति हो भनेर सोध्न सक्छ। उमेर समूह कति भनेर सोध्यो भने है, कक्षा 1 देखि 3 सम्मको उमेर समूह कति हो भनेर सोध्यो भने 1 मा 4 जोडिदिनुस्, 3 मा पनि 4 जोडिदिनुस्। 1 मा 4 जोड्यो भने 5 हुन्छ, 5 वर्षदेखि। 3 मा 4 जोड्यो भने 7 हुन्छ। यति भयो। 5 वर्षदेखि 7 वर्षसम्मको बच्चा 1 देखि 3 मा पढ्ने हो है। बुझ्नुभयो नि है। यसरी बुझ्ने। तपाईलाई भोलि कक्षा 3 देखि 8 सम्म, कक्षा 3 देखि 8 सम्मको उमेर समूह कति भनेर सोध्यो भने, उमेर समूह कति भनेर सोध्यो भने 3 मा पनि 4 जोड्ने, 3 मा 4 जोड्यो भने 7 वर्ष, 8 मा 4 जोड्यो भने 12 वर्ष। 7 वर्षदेखि 12 वर्षसम्म उमेर समूह भन्ने, उमेर भन्ने है। यसरी भन्ने। बुझ्नुभयो नि है त। यसरी बुझ्नु पर्यो। ल यही कुरो हो, यसरी बुझ्नु पर्यो है साथीहरू। उमेर समूह भन्यो भने यसरी बुझ्नु पर्यो। अनि सिकाइको क्षमता स्तर भन्यो भने सिकाइको क्षमता स्तर चाहिँ यसरी त 5 मा बाँडेको छ। त 1 भनेर 1 देखि 3 कक्षासम्मलाई त 1 भनेको छ। सिकाइ क्षमता अनुसार कतिवटा त भन्यो भने 5 वटा त। त 1 भनेर कक्षा 1 देखि 3 सम्मलाई त 1 भन्यो। आधारभूत तमा पनि त 1। 4-5 चलेको विद्यालय हुन सक्छ, 5 सम्म त 2, 6-8 सम्म त 3, 9 र 10 त 4, 11-12 त 5। यसरी चाहिँ
त राखेको छ। सिकाइको क्षमता अनुसार कतिवटा त भन्यो भने 5वटा त, 5वटा त। सिकाइ क्षमता स्तर अनुसार भन्यो भने 5वटा त। विद्यालय शिक्षाको कतिवटा त भन्यो भने 2टा त। त्यसरी हेर्नु पर्यो है, त्यसरी हेर्नु पर्यो। क्लियर छ साथीहरू? उमेर समूह सोध्न सक्छ, यहाँबाट सोध्यो भने उमेर समूह सोध्न सक्छ। भोलि उमेर समूह सोधेर दिएर फेरि कक्षा सोध्न सक्छ नि, 4 घटाउने त्यसमा पनि। कक्षा दिएर उमेर समूह सोध्यो भने 4 जोड्ने, उमेर समूह दिएर कक्षा सोध्न पनि सक्छ हैन, त्यसरी सोध्न पनि सक्छ। त्यसो भयो भने 4 घटाउने सकिहाल्यो। ठिक छ, अगाडि जाउँ। ल अब हामीले सम्झनु पर्छ, तपाईले त पढ्दाखेरि त राष्ट्रिय उद्देश्य कतिवटा छन् भन्दा पनि भित्र पनि राष्ट्रिय उद्देश्य के हो भनेर पनि याद गर्नुपर्छ। तर म यति चाहिँ कसरी याद गर्ने सिकाउँछु, यति कुरा कसरी याद गर्ने सिकाउँछु। यति कुरा पनि कतिवटा छ भन्ने कुरो पहिलो नआइकन, कतिवटा छ भन्ने कुरो पहिला सुरु नआइकन त के हो भन्ने थाहा हुँदैन। पहिला तपाईले के याद गर्नु पर्यो भने कतिवटा छ याद गर्नु पर्यो, त्यस पछाडि मात्रै के हो तिर जाने। अब हेर्नु कतिवटा छ तिर म सिकाउँछु तपाईलाई। है साथीहरू, तपाईलाई मैले भन्न खोजेको यो कसरी सम्झने भन्ने कुरा म तपाईलाई सिकाउँछु। हेर्नुस् त, पहिला सुरु सम्झिने आरा 12 भनेर सम्झने। एउटा आरा 12 सम्झनुस्, आरा कति 12। पहिला सुरु यो सम्झेपछि अनि अरु सहजै याद हुन्छ। आ भनेको के? आधारभूत शिक्षाको सक्षमता 12वटा, त्यसैगरी राष्ट्रिय उद्देश्य पनि 12वटा। यदि 2टा कुरा सम्झियो, याद भयो तपाईलाई। आरा 12 भनेपछि याद भयो, याद हुन्छ। आरा 12 भन्यो भने याद भयो। राष्ट्रिय उद्देश्य आधारभूत त 1/8 को सक्षमता हो। यो आधारभूत त भने त 1/8 बुझ्नु पर्यो। फेरि हामीले आधारभूत त भन्यो भने 1/8 बुझ्नु पर्यो। आधारभूत शिक्षा 1/8 को सक्षमता 12वटा, राष्ट्रिय उद्देश्य पनि 12वटा। अन्त रा भन्ने शब्द कहीँ पनि आउँदैन। त्यसैले आरा 12 सम्झिने पहिला सूत्र आरा 12 है। आरा 12 सम्झिएपछि यो याद भयो। आधारभूत तहको सक्षमता 12, राष्ट्रिय उद्देश्य 12। राष्ट्रिय उद्देश्य त कहानी मैले अघि भनिसके है। अब त्यस पछाडि बाल विकासमा जाने। बाल विकास पढेको बच्चाले कति कक्षा पढ्छ? त्यस पछाडि 1-3 पढ्छ। 1-3 पढेको बच्चा त्यसपछि कति पढ्छ? 4-8 पढ्छ। 1-3 पढेको बच्चा 4-5 पढ्छ अनि मात्रै 6-7-8 पढ्छ। 4-5 पढ्छ। त्यस पछाडि कति पढ्छ? 6-8 पढ्छ। त्यस पछाडि कति पढ्छ? 9-10 पढ्छ। त्यस पछाडि कति पढ्छ? 9-12 पढ्छ हैन, 9-12। अर्को 11-12 पनि छ। अब हेर्नुस् कसरी याद गर्ने। अब अरु त आधारभूत शिक्षा, माध्यमिक शिक्षा लेखिरहनु पर्दैन, त्यो हामीलाई थाहा छँदैछ नि। 1-3 को सक्षमता अब बाल विकासबाट सुरु गर्ने। यहाँ 6 लेख्ने, यहाँ 7 लेख्ने, यहाँ 8 लेख्ने। यो 3टा 6, 7, 8 यसरी यसलाई एउटा समूह बनाउनुस्। एउटा आरा 12 को समूह बन्यो, एउटा बाल विकास 1-3, 4-5 को समूह बन्यो। यही कुरो छ। यो 6, यो 7, यो 8 एउटा समूह बनेको बनेन? एउटा बाल विकास, अर्को 1-3, अर्को 4-5। यसरी हाम्रो एउटा समूह यसमा राख्नुस्। तपाईहरु आईक्यू पढ्न जाँदै हुनुहुन्छ भन्ने कुरो सुने मैले। आईक्यूमा एउटा प्रश्न सोध्छु। आईक्यूमा एउटा प्रश्न आईक्यू को एउटा प्रश्न सोध्छु।
9 10 अनि वाट भन्यो भने कति हुन्छ? यो भन्यो भने कति हुन्छ? 9 9 अनि 12 अनि वाट भन्यो भने कति हुन्छ? ल च्याटमा लेख्नु साथीहरु। आईक्यू को प्रश्नमा 9 10 वाट भन्यो भने कति हुन्छ? र 9 12 वाट भन्यो भने कति हुन्छ? सहजै भन्न सक्नुहुन्छ तपाईहरुले। यो 9 र 10 मा फरक 1 छ, त्यसैले यहाँ भन्दा पछाडी पनि 1 आउँछ, 1 थपेर आउँछ, 11 हुन्छ यहाँ। त्यसैगरी 9 र 12 को फरक 3 छ, त्यसैले 12 मा 3 थप्दा पनि 15 हुन्छ। हो कि हैन भन्नुस् त? त्यसैले अब आईक्यू सँग मिल्यो। 9 10 को सक्षमता 11 वटा, अर्को 9 12 को सक्षमता कति वटा? 15 वटा। सकिहाल्यो, आईक्यू मिल्यो। आईक्यू मिल्यो हैन? 9 10 को सक्षमता यो दुईटालाई एउटा समूह बनाउनु पर्यो, बुझ्नु भने एउटालाई 9 10 र 9 12 लाई एउटा समूहमा राखियो। अब हाम्रो जम्मा बाँकी रह्यो दुईटा। जम्मा कतिवटा बाँकी रह्यो? अब यहाँसम्म याद छ? पहिलो कुरो 11 12 सम्झिहाल्यौं। आधारभूत तहको सक्षमता र राष्ट्रिय उद्देश्य 12 12 वटा सकियो। त्यसपछि बाल विकास पढ्छ विद्यार्थीले, त्यसपछि 1 3 पढ्छ अनि 4 5 पढ्छ। यतिसम्म एउटा ग्रुपमा राख्ने। 6 7 8 सकिहाल्यो। अर्को आईक्यू सम्झिने, एउटा 9 र 10 को आईक्यू, एउटा 9 र 12 को आईक्यू। यो दुईटा आईक्यू पढेपछि सकियो। यो 11 यो 15 सकियो। अब बाँकी रह्यो 6 8 को। 6 8 को कसरी याद गर्ने? 6 8 को याद गर्दाखेरि यही 6 बाट जोड्ने, 6 र 7 जोड्ने। 6 8 को याद गर्दाखेरि 6 र 7 जोड्दिने। 6 र 7 जोड्दा कति हुन्छ? 13 हुन्छ। सकियो। 6 र 8 को पनि सकियो। 6 7 पढ्छ, 6 8 पढ्दाखेरि 6 7 पढ्छ भनेर सम्झिने, 6 र 7 जोड्दिने, 13 भयो। अब बाँकी रह्यो 11 12। 11 12 को छुट्टै एउटा सम्झिनुस्, 10 वटा छ। 11 12 को 10 वटा छ। यसरी एउटा 10 11 12 भनेर यसरी राखिदिनुस्, सकियो। यसरी तपाईले राष्ट्रिय उद्देश्य अनि सक्षमताहरू कति कतिवटा छ भनेर सोध्यो भने ट्याक्कै याद गर्न सक्छ। अहिले कुन छ भनेर सोध्दैन होला। यो प्राय चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आएपछि यो पहिलो जाँच हुँदैछ। 5 को महिना 20 गते आएको थियो, तर चाहिँ 76 सालको आयोग असोजतिर जाँच भएको भएर यो राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट 76 सालको आयोगमा प्रश्न सोधेन। अहिले सोध्यो भने चाहिँ राष्ट्रिय उद्देश्य कतिवटा छ अथवा प्रारम्भिक बाल विकासको चाहिँ सक्षमता कतिवटा छ, आधारभूत शिक्षा सक्षमता कतिवटा छ भनेर सोध्न सक्छ। भित्रसम्म जान सक्दैन, किनभने पहिलो पटक चाहिँ पाठ्यक्रममा हाल्ने यो चाहिँ राखिएको हो हैन। त्यो भित्रसम्म पुगेर प्रश्न सोध्दैन भन्ने मलाई लाग्छ। ल यसरी यो याद भयो कि भएन? च्याटमा लेख्नुस् है। ल तपाईहरुको आज चाहिँ आईक्यू क्लास पनि छ भन्ने मैले सुने। साथीहरु आजलाई हामी चाहिँ यति गर्छौं। भोलि चाहिँ भोलि अथवा अर्को कक्षामा चाहिँ हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप र त्यसका चाहिँ कार्यघण्टा पाठ्यघण्टाका कुराहरू प्रत्येक विषयका प्रत्येक कक्षा